चक्की बाँड्न सिकाउनुहुन्छ, उहाँहरूले भिटामिन ए खुवाउन सिकाउनुहुन्छ, तर भिटामिन ए केमा पाइन्छ भन्ने एकदम साधारण कुरा चाहिँ उहाँहरूले भन्नुहुन्न। किन भन्नुहुन्न भने किनभने उहाँहरूलाई सिकाइएकै छैन। त्यसको एउटा म तपाईँहरूलाई उदाहरण के दिन्छु भने कैलालीमा 2-3 हप्ता अगाडि म कैलाली पुगेर आएको थिएँ, धनगढी पुगेर आएको थिएँ। बाटोभरि एकदमै त्यो कर्कल्लो, यता पनि कर्कल्लो उता पनि कर्कल्लो। अनि एकजना महिलाले कर्कल्लो बोकेर लगिरहेको छ। अनि के गर्नुहुन्छ यो कर्कल्लो भनेको त सुँगुरलाई खुवाउँछु भने। अनि तपाईँहरू खानुहुन्न भन्दाखेरि कहाँ यो यस्तो बाटोको कर्कल्लो पनि हामी खाने हो र भनेर भनिन् उनले। अनि मैले चाहिँ ल त्यसो मलाई किन्न मलाई देऊ भनेर भनिन्। उनले धेरै दिनन्, यति दिन पैसा लिइनन् हैन। अनि त्यो कर्कल्लो ल्याएर मैले काठमाडौँमा घरमा मजासँग बनाएर खाएँ भनेपछि त्यो बाटोमा फलेको कर्कल्लो चाहिँ खानुपर्छ, खानु हुन्छ भन्ने किसिमको पनि मान्छेलाई विचार छ। अर्को कुरा त्यो बाटो त्यो मैले उसमा कैलालीमा जाँदाखेरि मैले अर्को देखेँ, विभिन्न सानो जङ्गलहरूमा करी पत्ता, जसलाई हामी यहाँ कसैले मिठा निम भन्छ, कसैले करी पत्ता भन्छ, कसैले असारे भन्छ, एकदम पौष्टिकताले भरिपूर्ण, भिटामिन ए ले भरिपूर्ण त्यो कुरा कसैले पनि नखाने रहेछ। अनि मैले त्यो लगेर तपाईँहरूले यो खानुहुन्छ कि खानुहुन्न भन्दाखेरि कहाँ यस्तो हामी त खाने हो, यो त हामी बाख्रालाई दिन्छौँ भनेर भने। अनि मैले होइन यो त तपाईँहरूले खानुपर्छ भने मैले चपाएर खाँदाखेरि मान्छेहरूलाई चाहिँ कस्तो लाग्दैछ नि यस्तो त्यो वन जङ्गलमा सहजैसँग फलेको खानेकुराहरू पनि खान योग्य हुन्छ र भन्ने किसिमको लाग्दो रहेछ। र मैले सिकेको पनि विभिन्न ठाउँहरूमा काम गर्दाखेरि मैले यो श्रीलङ्कामा सिकेँ होइन, अफगानिस्तानमा जाँदा सिकेँ भनेपछि विभिन्न ठाउँहरूमा जाँदाखेरि मैले जुन पोषणको बारेमा जुन कुराहरू सिकेँ त्यो हामीसँग पर्याप्त मात्रामा पोषण भएर पनि प्रयोग नभएको कारणले बच्चाहरूलाई कुपोषण हुँदैछ। 1992 मा नेपालमा भिटामिन ए बाँड्ने काम सुरु भयो। त्यो बेलामा नेपाली बच्चाहरू एकदम धेरै अन्धो भएको, त्यो भिटामिन ए को कमीले अन्धो हुने भन्ने थियो। र त्यो जब 1992 मा बाँड्न सुरु गर्यो त्यहाँ के भनिएको थियो भने पोलिसीमा बिस्तारै हामी चाहिँ हाम्रै खानेकुराहरूबाट कसरी भिटामिन ए पाउन सकिन्छ भन्ने खालको कुराहरूलाई मान्छेहरूलाई जनस्वास्थ्यलाई को बारेमा कुराकानी गरेर मान्छेहरूलाई जानकारी दिएर अनि यो क्याप्सुल चाहिँ हामीहरू बिस्तारै रिप्लेस गर्छौँ भनेको थियो। 1992 भनेपछि झन् 28 वर्ष भइसक्यो। अहिलेसम्म हामी त्यही काम गरिरहेका छौँ। र मैले चाहिँ जहाँ जाँदा पनि के भन्छु भने यो भिटामिन ए को क्याप्सुल काम लाग्दैन, तपाईँहरू कर्कल्लो दिनुहोस्, तपाईँहरू फर्सी दिनुहोस्, तपाईँहरू करी पत्ता दिनुहोस् भनेर भन्छु मैले। त्यो अब गभर्मेन्ट वास्तव भन्यो भने एक प्रकारको यो गभर्मेन्ट सरकारको स्वास्थ्य मन्त्रालयको सरकारी नीति विरुद्ध हो र मैले चाहिँ चुनौती नै दिएको। तपाईँहरूले कहिलेसम्म चाहिँ यो बाँडेर बस्नुहुन्छ? हामीसँग भएका खानेकुराहरूलाई तपाईँहरूले चाहिँ प्रयोग नगरेर क्याप्सुल मात्रै बाँडेर त साध्य हुँदैन भनेर मैले भन्ने गर्छु। त्यसै कारणले यसै कारणले यो पोषणको बारेमा कुराकानी गर्दा गर्दै मान्छेहरूले मलाई पोषणविद भनेछन्। तर मेरो वास्तवमा मैले पोषणको बारेमा पढेको एकदम ठुलै कुनै साइन्सको कुनै युनिभर्सिटीमा पढेको होइन। पोषणको मेरो युनिभर्सिटी मेरो हजुरआमाको भान्जा र मेरो आमाको भान्जा हो। र यो पोषणको बारेमा किन मैले अहिलेको अवस्थामा यो कोरोनाको बेलामा मान्छेलाई चाहिँ पोषणको बारेमा धेरै चासो, स्वास्थ्यको बारेमा धेरै चासो हुन थाल्यो किनभने अहिले विभिन्न अध्ययनहरूले के देखायो भने जुन मानिसको जसको शरीरको रोगसँग लड्ने शक्ति कम छ उनलाई कोरोना संक्रमण हुन सक्ने सम्भावना बढी हुन्छ। जसलाई विभिन्न किसिमको कोमोर्बिडिटी अब जस्तो डायबिटिज, चिनीको रोग, उच्च रक्तचाप, मुटुको रोगहरू हुन्छ उसलाई कोरोना संक्रमण बढी हुन सक्ने र त्यसले गर्दाखेरि जटिलता कम्प्लिकेसन बढी भएर मृत्यु हुन सक्ने सम्भावना बढी हुन्छ भनेर उसमा अमेरिका र युके को अध्ययनहरूले देखायो। अनि अर्को एउटा अध्ययनले के देखायो भने कोरोना संक्रमण भएर मृत्यु हुनेहरूको मलाई भिटामिन डी जुन चाहिँ हामीले सजिलैसँग हाम्रो घाममा बसेर पाउँछौँ त्यसको कमी भएको देखायो। भनेपछि यो हामीहरूको खानेकुराबाट हामीहरूलाई संक्रमण हाम्रो रोगसँग लड्ने शक्ति बढाउन सक्ने हामीसँग एकदम धेरै सम्भावना छ। यसको अर्थ फेरि रोगसँग लड्ने शक्ति भएको मान्छेलाई कोरोना संक्रमण हुँदै नहुने भन्ने कुरा चाहिँ होइन, तर कमसे कम त्यसले एउटा बाटो चाहिँ रोक्छ भन्ने मात्रै हो। त्यसै कारणले गर्दाखेरि मैले यसको बारेमा कुराकानी बढी गर्न लागेको। अनि यसलाई मैले भोजन र भजनसँग किन मिलाएको भने तपाईँ हामी सबैजना जो हामी काम गर्छौँ, सामाजिक काम गर्छौँ अथवा विभिन्न किसिमका आफ्नो प्रोफेसनल काम गर्छौँ, हामी सबैजनाको उद्देश्य सुखी हुनु, खुसी हुनु, आफू खुसी हुनु, आफ्नो परिवारलाई खुसी राख्नु हैन। तर यदि हाम्रो स्वास्थ्य नै राम्रो भएन भने न हामी आफू खुसी हुन सक्छौँ
न परिवार खुसी हुन सक्छ अनि न हामी चाहिँ पैसा कमाउन सक्छौँ। पैसा कमाउँदै मान्छे ठुलो खुसी हुने होइन, तर कमसे कम मानव जीवनमा अलिकता बाँच्नको लागि हामीलाई पैसा त चाहिन्छ र त्यो काम पनि हामी गर्न सक्दैनौँ, हामी स्वस्थ पनि रहन सक्दैनौँ भने अनि त्यसले गर्दाखेरि हाम्रो जिन्दगीमा त हामी सुखी रहने कुरै भएन। त्यसैले शरीर धर्म सर्वधन प्रधानम भने चाहिँ शरीर, यो शरीर जसले चाहिँ हामी भक्तिभाव गर्छौँ, भगवानलाई पूजा गर्छौँ, आनन्द लिन्छौँ, त्यसको लागि हाम्रो शरीर त स्वस्थ रहनु पर्यो नि। त्यसै कारणले गर्दाखेरि मैले यसलाई भजनसँग जोडेको र मानसिक रूपमा हामी सबल हुनलाई पनि हाम्रो स्वास्थ्य राम्रो हुनुपर्छ। मानसिक स्वास्थ्य राम्रो भयो भने हाम्रो शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ। शारीरिक स्वास्थ्य राम्रो भइसकेपछि मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। यिनीहरू एक अर्कासँग जोडिएका छन् र मैले जहिले पनि एउटा उदाहरण के दिने गर्छु भने तपाईँ हामीहरू केही बाहिरका कुराहरू किन्नु पर्यो भने, एउटा मोटर गाडी किन्नु पर्यो भने अथवा एउटा मोबाइलै किन्नु पर्यो भने, सिम्पल, मेरो चाहिँ एकदमै सिम्पल मोबाइल छ, यही मोबाइल किन्दाखेरि पनि हामी 3-4 ठाउँमा गएर हेर्छौँ कुन राम्रो छ, कसको ब्याट्री कति खप्छ भनेर हामी हेर्छौँ। कुनै एउटा लुगा किन्न जानु पर्यो भने कुन ठाउँमा कस्तो राम्रो अलिकता राम्रो खालको लुगा पाइन्छ, क्वालिटी पाइन्छ भनेर हामी लुगा किन्छौँ र त्यो आफ्नो शरीरलाई आनन्द दिनको लागि हामी प्रयोग किन्छौँ। तर जुन कुराहरू हाम्रो शरीरभित्र जान्छ, जुन कुराहरूले हाम्रो मुटु, कलेजो, आन्द्रा, मस्तिष्कमा अस्वस्थता पैदा गर्छ अथवा स्वस्थता पैदा गर्छ, त्यो कुराहरूको बारेमा चाहिँ हामी एकदमै कम विचार गर्छौँ। हेर्नुहोस् त हामीहरू, अनि मैले चाहिँ अहिले यो विशेष गरी बालबालिकाहरूको लागि चाहिँ मैले यति धेरै कुराहरू गर्न किन थालेको भने तपाईँहरूमध्ये जो बालबालिका आफ्ना छोरा छोरी, कतिजनाको नाति नातिनाहरू भइसकेका छन्, हामीहरूले बालबालिकालाई माया गर्दाखेरि दर्शाउने एउटा कुरा के भने उनीहरूलाई लगेर केही खानेकुराहरू उपहार दिनु। उनीहरू दसैँमा, तिहारमा, हामी सबैजनालाई सानो हुँदाखेरि हामीलाई सबभन्दा लोभ लाग्ने कुरा के थियो, कसैको घरमा गयो भने पेटभरि मासु चुरा खान पाइएला, पेटभरि सेल खान पाइएला भन्ने हुन्थ्यो होइन। अब अहिले त्यस्तो अवस्था त छैन। त्यही पनि कसैलाई माया दर्शाउँदाखेरि हामीहरूले बालबालिकाहरूलाई कुनै न कुनै रूपमा उपहार दिँदाखेरि खानेकुराहरू उपहार दिन्छौँ। र अहिले फेरि एकदम दुःखद लाग्दो कुरा के भएको छ भने बच्चाहरूलाई उपहार दिँदाखेरि हामीले बिस्कुट उपहार दिन्छौँ, बट्टाको जुस उपहार दिन्छौँ, चाउचाउ उपहार दिन्छौँ र यो सबै उपहार दिँदाखेरि मैले चाहिँ के भन्छु भने हामीहरूले तिम्रो स्वास्थ्य नराम्रो होस् भनेर उपहार दिएको हो। त्यसले गर्दाखेरि बच्चाको त्यो सानैदेखि बिचरा बालकको मुटु, कलेजो, हृदय, फोक्सो सबै नराम्रो हुँदै जान्छ। अनि जब वयस्क भइसक्छ 25, 30, 35, 40 वर्षको उमेरमा पुग्नेसम्म त डायबिटिज, उच्च रक्तचाप, अनेक किसिमको समस्या हुन्छ। म एज अ मेडिकल स्टुडेन्ट हुँदाखेरि आजभन्दा 35-40 वर्ष अगाडि हामीलाई पढ्दाखेरि यो मुटुको रोग, उच्च रक्तचाप, यो सबै कुराहरू चाहिँ अलिकता उमेर पुगेपछि 50-60 वर्षपछि हुन्छ भन्ने किसिममा हामीलाई प्रोफेसरहरूले पढाउनुहुन्थ्यो। अब अहिले यो रोगहरू जवान भइरहेको छ। त्यसको प्रमुख कारण मध्ये एउटा खाना हो, अर्को हाम्रो मानसिक स्वास्थ्य हो। मैले यो भजनसँग जोडेको कारण के हो भने हामीहरू किन भजन गर्छौँ भने हाम्रो मनमा आनन्द होस् भनेर। भजनमा एकछिन बस्दाखेरि सबैतिरबाट मनमा भएका पीडा तनावहरू कम भएर भगवानको भक्तिमा मन लाग्छ। चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे बुद्ध होस्, बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, जसले पनि भगवानको मनमा भगवानलाई भजन गर्दा आफ्नो तरिकाले प्रार्थना गर्दाखेरि मनमा शान्ति हुन्छ। तर समस्या यहाँ के पर्यो भने यो मनमा यो शान्ति ल्याउनलाई हाम्रो यो शरीर जुन छ त्यो शरीरलाई चाहिँ स्वस्थ नराख्यो भने मनमा त कसरी शान्ति हुन्छ। अनि हामीले सानैदेखि बालबालिकाहरूलाई तिम्रो शरीर अस्वस्थ होस् भनेर जब चाहिँ हामी यस्तो किसिमको खानेकुराहरू, पत्रु खानेकुरा दिन्छौँ, अनि त्यसपछि उसले बिस्तारै यो आफ्नो स्वास्थ्यकर खानेकुराहरू बिर्सिँदै जान्छ। त्यसै कारणले गर्दाखेरि मैले यो हाम्रो केक संस्कृतिसँग पनि जोडिएको छु। हामीले अहिले बालबालिकाहरूलाई बर्थडे मनाउँछौँ, जन्मदिन मनाउँदैनौँ हामी। अनि बर्थडेमा यत्रो केक ल्याएर त्यसपछि फुक्छौँ। अनि त्यो फुकेको त्यो मोमबत्ती फुकेपछि मेरो मन चाहिँ कटक्क खान्छ। किनभने मैले हाम्रो संस्कृति अनुसार त मान्छेको जन्मदिनमा त एकदम उज्जवल भविष्य, उज्यालोको कामना गर्नुपर्ने हो नि। त्यो संस्कृति, बाहिरको संस्कृति ल्याएर हामीले फु गर्दाखेरि त त्यसले त झन् अन्धकारमय होस् पो जिन्दगी भने जस्तो भन्ने किसिमको प्रतीक भएको जस्तो लाग्छ। हामीले पश्चिमबाट सिक्नुपर्ने कतिपय राम्रा कुरा छन्। हाम्रो मेहनत गर्न सिक्नुपर्छ, उनीहरूसँग पढ्न राम्रोसँग पर्छ भने सिक्नुपर्छ, अनुशासन सिक्नुपर्छ। त्यो कुराहरू चाहिँ हामी सिक्दैनौँ। तर
केक ल्याउने संस्कृति चाहिँ हामीलाई सिक्यौँ। अब अहिले गर्भवती महिलाहरूले केक काटेर त्यो बेबी सावरको संस्कृति सिक्यो। त्यो जस्तो वाहियात कुरा केही पनि होइन। सुन्दाखेरि अहिले त अप्रिय नै लाग्छ त, किनभने त्यो बेबी सावर भनेको विदेशमा चाहिँ उनीहरूले महिलाहरूले आफ्नो साथीहरूसँग मात्रै बसेर, त्यहाँ कोही लोग्ने मान्छेहरू हुँदैन, साथीहरूसँग बसेर बच्चाको लिङ्ग के छ, छोरा के छ, छोरी के छ भन्ने कुरा उनीहरूलाई त्यहाँ पत्ता लगाइसकेपछि त्यो अनुसारको लुगाहरू ल्याउने, उपहारहरू दिने, अनि त्यसलाई चाहिँ आमालाई चाहिँ एकदम खुसी होस् भनेर दिने जुन किसिमको एउटा चलन छ। हामी कहाँ चाहिँ आएर त्यो हलिउड बलिउडको हिरोइनहरूले यत्रो पेट देखाएको जस्तै गरेर दिने चलन छ। म त त्यो हेर्दाखेरि पनि मलाई त यस्तो लाज लाग्छ भने किनभने नि त्यो त्यस्तो किसिमको नराम्रो चलन हामी कहाँ ल्याउनु पर्ने जरुरतै छैन। हामी कहाँ त दही चिउराको चलन छ। गर्भवती महिलालाई चाहिँ दही चिउरा दिनुको प्रतीक के हो भने दही चिउरा एकदमै पौष्टिकताले भरिपूर्ण भएको खानेकुराहरू। अनि हरेक त्यो बन्धु बान्धव रिलेटिभहरूले चाहिँ कोही गर्भवती महिलालाई चाहिँ ल तिमी हामी कहाँ खाना आऊ भनेपछि विभिन्न परिकारहरू पकाएर दिन्छन्। त्यो एकदमै राम्रो चलन हो। अब अहिले चाहिँ त्यो सबै कुरा हटेर अर्थ न बर्थको गोविन्द गाई टाउको दुखेको औषधि नाइटोमा लाई भने जस्तै गरेर त्यो बेबी सावरको गरेर छ। तपाईँहरूले देख्नुमा आउँछ होला, कतिले फेसबुकमा हाले आउँछन्, कतिजनाले मेरो छोरा अथवा छोरीको बर्थडे हो भनेर यत्रो केक राखेर उनलाई जन्मदिनमा चाहिँ शुभकामना दिनुहोस् भन्छन्। कसरी शुभकामना दिन सकिन्छ जब चाहिँ आफैले आफ्नो बालबालिकाहरूको जिन्दगी चाहिँ अन्धकारमय पार्छन् भनेर मलाई लाग्छ। अनि अर्को कुरा के भने किन यो भने हाम्रो मानसिक रूपमा हामीहरू स्वस्थ रहनलाई हाम्रो खानेकुराको एकदमै ठुलो महत्त्व छ। कोही शाकाहारी हुन्छ, कोही मांसाहारी हुन्छ। शाकाहारी हुनेले पनि शरीरमा पर्याप्त मात्रामा पौष्टिक खानेकुरा खान सक्छ। मांसाहारी हुनेले पनि एकदम पर्याप्त मात्रामा हरियो तरकारीहरू खाए पनि स्वस्थ रहन सक्छ। यसमा चाहिँ हामीले वाद गर्नु पर्दैन, किनभने सबैजना शाकाहारी हुन पनि सक्दैनन्, सबैजना मांसाहारी हुन पनि सक्दैन। कर्णालीको विकट ठाउँमा गएर जहाँ चाहिँ हरियो तरकारी नै हुँदैन त्यो ठाउँमा गएर मान्छेहरूलाई तिमी शाकाहारी बन भनेर हामी भन्न सक्दैनौँ। तिब्बतको एकदम माथिल्लो भूभागमा गएर तिमी चाहिँ मासु नखाऊ शाकाहारी बन भनेर हामी भन्न सक्ने अवस्थामा छैनौँ। त्यसै कारणले म चाहिँ जहिले पनि के भन्छु नि, चाहे शाकाहारी होस् चाहे मांसाहारी होस्, आफ्नो शरीर हेरेर आफ्नो स्वास्थ्य हेरेर खानेकुराहरूको राम्रोसँग प्रयोग गर्यो भने हाम्रो स्वास्थ्य राम्रो रहन सक्छ। र अहिले अर्को यो कोरोनाको बेलामा अर्को एउटा महत्त्वपूर्ण चाहिँ के देख्यो भने भिटामिन डी को कमी। कोरोनाबाट संक्रमित भएर मृत्यु हुने मानिसहरूमा भिटामिन डी को कमी देखिएको छ। भिटामिन डी भनेको चाहिँ अहिले चाहिँ सबैजनाले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नियम अनुसार चाहिँ गर्भवती महिलालाई, त्यसपछि कतिजना महिलालाई, बालबालिकालाई पनि भिटामिन डी को चक्की खुवाउने चलन छ। त्यो अर्को नचाहिने पैसाको फजुल खर्च हो। भिटामिन डी भनेको के हो, हामीले कहाँबाट पाउँछौँ? हामी हरेक दिन बिहान सूर्यलाई उठेर नमस्कार गर्छौँ। त्यसको अर्थ के हो भने सूर्यबाट आएको शक्ति हामीलाई आओस्। त्यसको अर्थ के हो भने सूर्यमा भएका जुन किरणहरू छन्, अल्ट्राभायोलेट रेजहरू छन्, तिनीहरू जब हाम्रो शरीरमा पर्छन्, हाम्रो छालामा सिधै ठोकिन्छन्, त्यसले हाम्रो शरीरभित्र भिटामिन डी को भिटामिन डी पैदा गर्छ। हेर्नुहोस् न, हामी अनि फेरि हाम्रो यो सबै संस्कृतिहरू चाहिँ स्वास्थ्यसँग जोडिएका छन्। अब हामी केही समयपछि हामी छठ मनाउँछौँ, तर पहिला तराईतिर मनाउँथ्यो, अहिले सबै ठाउँमा छठ पर्व मनाउँछ। छठ पर्वमा हामीले बिहानको सूर्यलाई नमस्कार गर्छौँ अनि उदाउँदो सूर्यलाई पनि नमस्कार गर्छौँ। बिहानको त्यो सूर्यलाई नमस्कार गर्नुको अर्थ के भने सूर्यबाट आएका जुन किरणहरू छन् तिनीहरूले मेरो जिन्दगीमा प्रकाश पारुन् भन्ने हामीले प्रार्थना गर्छौँ भने त्यसको अर्थ के भने तिनीहरूले हामीलाई स्वस्थ राखुन्। हाम्रो सबै प्रार्थनाहरू भजनहरू सबै गएर ठोकिन्छन् हाम्रो मानसिक स्वास्थ्य र शारीरिक स्वास्थ्यमा। भनेपछि हामीसँग हाम्रा हरेक चाडपर्वहरू, हरेक मृत्युदेखि जीवनदेखि सुरुवातदेखि अन्तिम अवस्थाका हामी जे मनाउँछौँ, चाहे पास्ने मनाउँछौँ चाहे वर्तमान मनाउँछौँ, यो सबै कुराहरू चाहिँ जोडिएका छन्, हाम्रो स्वास्थ्यसँग जोडिएका छन्। समस्या के पर्यो भने हामीले तिनलाई चाहिँ अहिले कर्मकाण्ड मात्रै बनाइदियौँ, र त्यसको महत्त्व के छ त भन्ने कुराहरू चाहिँ बिर्स्यौँ हामीले। र त्यसै कारणले गर्दाखेरि मैले यो भजन हामीहरूको शारीरिक रूपमा हामी स्वस्थ रहनलाई हामी भजन गर्छौँ भने मानसिक रूपमा स्वस्थ रहनलाई, शारीरिक रूपमा स्वस्थ रहनलाई भजन र भोजन दुईटैको उत्तिकै महत्त्व छ भनेर मैले भन्छु। हामीहरूको परम्परागत चलन अनुसार खाना खाँदाखेरि एकदम आनन्दसँग बसेर खाना खाने, खाना खाँदाखेरि धेरै नबोल्ने, झगडा नगर्ने भन्ने एउटा हाम्रो परम्परागत चलन छ नि, त्यसको पछाडि पनि एउटा ठुलो विज्ञान छ। जब हामी कोहीसँग बसेर खाना खान्छौँ एकदम आवेशमा आएर झगडा गर्छौँ भने
हाम्रो शरीरमा पाचन प्रक्रिया कम हुन्छ, किनभने शरीरमा विभिन्न किसिमका रसहरू जुन नकारात्मक रसहरू निस्किन्छन् तिनीहरूले हाम्रो पाचन प्रक्रियालाई कम गर्छन्। अनि त्यसपछि हाम्रो शरीरमा जब पाचन राम्रोसँग हुँदैन, पाचनै राम्रोसँग नभएपछि शरीरमा त्यो खाएको खाना राम्रोसँग नपचेपछि हाम्रो कोषमा राम्रोसँग जाँदैन, कोषमा राम्रोसँग नभएपछि अस्वस्थता भइहाल्छ। र त्यसै कारणले गर्दाखेरि यो यसै कारणले गर्दाखेरि भोजन र स्वास्थ्य भनेर मैले भनेको हो। र हाम्रो विभिन्न अध्ययनहरूले अहिले के देखाएका छन् भने यदि हाम्रो मानसिक रूपमा हामी स्वस्थ रह्यौँ भने हामी खाना पनि राम्रोसँग खान सक्छौँ, खाएको खाना राम्रोसँग पच्छ। खाना राम्रोसँग पच्नुको अर्थ चाहिँ शरीरको कोषमा विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू जानु हो। र त्यो सूक्ष्म पोषक तत्त्वहरूले हामी सबैलाई शारीरिक रूपमा बलियो बनाउँछ र यसले हामीलाई मानसिक रूपमा पनि बलियो बनाउँछ। यसो भन्नुको अर्थ फेरि जिन्दगीमा कहिले समस्या दुःख पर्दाखेरि दुःख नपर्ने नै भन्ने होइन, तर परेको दुःखलाई हरेक मानिसको हामीहरूको जिन्दगीमा जीवन मृत्यु दुर्घटना सबैजनाको जिन्दगीमा हुन्छ। तर त्यो दुर्घटनालाई चाहिँ कसरी चाहिँ आफूले लिने, त्यसबाट एकदम मानसिक रूपमा अस्वस्थ भएर सम्पूर्ण कुरा छोडेर बस्ने कि होइन, यस्तो किसिमको पर्छ र यसलाई चाहिँ अगाडि जितेर म अगाडि बढ्नुपर्छ भन्ने किसिमको कुराहरू जाने। यसमा चाहिँ हामीहरूको जीवनमा धेरै ठुलो भूमिका खेल्छ हाम्रो भोजनले र हाम्रो स्वास्थ्यले। म तपाईँहरूलाई अर्को एउटा उदाहरण देखाउँछु, यो कसरी हाम्रो भोजनमा छ। यो चाहिँ एउटा डेन अर्निसले लेखेका किताब हो अमेरिकामा। उनले यो मुटुको रोगको बारेमा र अमेरिकामा उनले यो मुटु रोगको बारेमा मुटुमा अपरेसन गर्नुपर्ने बिरामीहरूलाई पनि कसरी स्वास्थ्यकर खानेकुरा योगासन गरेर मानसिक तनाव कम गरेर अपरेसन गर्नुपर्ने भन्ने बिरामीहरूलाई चाहिँ अपरेसनबाट मुक्त गराएको यो ठुलो किताब चाहिँ यो मलाई त्यहाँ अमेरिका जाँदाखेरि एकजनाले उपहार दिएको। यसलाई चाहिँ मैले एकदमै रिसोर्स मेटेरियल जस्तो बनाएको छु होइन। यसमा डेन अर्निस उनी बर्कले युनिभर्सिटीमा काम गर्छन्। उनको यो किताबले चाहिँ त्यहाँ अमेरिकामा धेरै मानिसहरूलाई लगातार अमेरिकामा त मान्छेहरू एकदम धेरै काम गर्छन् त्यहाँ। उनीहरूले त्यो तनावबाट अनि त्यसले गर्दाखेरि उनीहरूको शारीरिक रूपमा र मानसिक रूपमा पनि उनीहरूलाई धेरै समस्या पर्छ। उनीहरूको खाना पनि एकदम नराम्रो छ, पत्रु खाना। उनीहरूले हामी जस्तो घरमा दाल भात पकाएर खानु त एकदमै लग्जरी मानिन्छ। अनि उनीहरूको विशेष गरी त्यसमाथि पनि जो चाहिँ अब अलिकता लेबर काम गर्ने अलिकता हिस्प्यानिक पपुलेसन, अलिकता काला जातिका भनौँ न, अब काला जातिका कलर्ड पिपलहरू, उनीहरू जो चाहिँ मजदुरी गर्छन् उनीहरूले चाहिँ एकदमै धेरै पत्रु खाना खान्छन् र त्यसले गर्दाखेरि उनीहरूमा एकदमै धेरै बढी मुटुको रोगको समस्या, उच्च रक्तचापको समस्या छ। र त्यसै कारणले त्यहाँ गरिबी र यो अस्वस्थताको कस्तो माखे साङ्लो छ भने अमेरिकामा। त्यसै कारणले गर्दाखेरि एकदम धेरै समस्या भएको। अहिले बिस्तारै अमेरिकामा स्वास्थ्यकर खाना खानुपर्छ भन्ने चलन चलिरहेको छ। तर के छ, अहिले हामीले कोरोनाको बेलामा पनि देख्यौँ अमेरिका जस्तो देशमा 2,30,000 भन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भएर मरे र त्यो मध्ये मर्ने मध्येहरू धेरै जसो काला जातिका र हिस्प्यानिकहरू थियो। भनेपछि त्यो जुन सामाजिक व्यवस्थाले मान्छेको मृत्यु हुनु, सबैजनाको त कहिले न कहिले त मृत्यु हुन्छ, तर सामाजिक व्यवस्था अथवा अव्यवस्थाले गर्दाखेरि सरकारले जनताको वास्ता नगरेको हुनाले जसरी त्यहाँ मृत्यु भयो, त्यसले गर्दाखेरि चाहिँ एउटा अब अहिले चाहिँ हामीहरूले हाम्रो स्वास्थ्यमा खानेकुराको बारेमा चाहिँ कुराकानी गर्नु जरुरी छ। र नेपालमा पनि कोरोनाको संक्रमण 1 लाख कति भइसक्यो, झन् 1000 जना भन्दा केही कमहरूको मानिसको मृत्यु भइसक्यो। त्यो मृत्यु पनि नहुनु पर्थ्यो यदि हाम्रो सरकारले राम्रोसँग फागुन चैतदेखि नै चाहिँ अवस्था मिलाएको भए कति केहीको त मृत्यु हुन्थ्यो। तर यति धेरै मृत्युहरू सायद कोरोनाबाट हुँदैन थियो होला। र अहिले हामीले विभिन्न मानिसहरूको कुराहरू सुन्दाखेरि कतिजना जसलाई चाहिँ विभिन्न अन्य किसिमको समस्याहरू थिएन, उनीहरूको पनि एक्कासी कोरोनाबाट मृत्यु हुनुको कारण चाहिँ अक्सिजनको कमी, भेन्टिलेटरको कमी भयो। त्यो चाहिँ फेरि एउटा अर्को भिन्दै एउटा पक्ष हो। म फेरि यसमा हाम्रो खानेकुराकै बारेमा जान्छु। अनि हामीहरूको अनि अमेरिकामा अर्को एउटा किताब लेखेको छ, फुड पोलिटिक्स। यो किताब पनि मलाई त्यहाँ एउटा प्रेजेन्ट गरेको। यो फुड पोलिटिक्समा मैले यसलाई पनि मैले एकदम धेरै आफ्नो लेखहरूमा चाहिँ यसलाई उद्धृत गर्छु। र यहाँ अमेरिकामा जसरी नेपालमा यो विभिन्न पत्रु खानाको उद्योगहरूले हाम्रो राजनीतिक नेताहरूलाई चाहिँ काबुमा लिएका छन् नि, अमेरिकामा पनि त्यस्तै रहेछ। र त्यहाँ सिधै उनीहरूले चाहिँ त्यो भन्दैनन्, तर सिनेटरहरू त्यहाँको जुन जसरी हाम्रो सांसद भन्छौँ त्यहाँको सिनेटरहरूलाई उनीहरूलाई चाहिँ पत्रु खाना खासै त्यति नराम्रो होइन भन्ने किसिमको कुराहरू उनीहरूले बोलिदिएपछि
त्यहाँ अलिकता सकारात्मक प्रभाव पर्दो रहेछ। स्कुलहरूमा खाजा दिन्छ, त्यहाँ दिवा खाजा दिन्छ अमेरिकामा। स्कुलहरूको दिवा खाजामा नै पेप्सी कोला चाउचाउ अनि जङ्क पत्रु खाना रहेछ। अनि कुनै कुनै ठाउँमा जहाँ चाहिँ अलिकता अलिक धनी मानी बस्ने ठाउँहरूमा चाहिँ त्यहाँको स्थानीय सरकारले यस्तो किसिमको खानेकुराहरूलाई बाइकट गरेर स्वास्थ्यकर खानेकुराहरू, रोटी मतलब स्वास्थ्यकर रोटी, आलु, यस्तो फ्रुट जुस यस्तो किसिमको व्यवस्था गरेको रहेछ। तर के छ भने सबै ठाउँमा त्यस्तो किसिमको व्यवस्था गर्न त्यहाँको स्थानीय सरकारले सक्दैन। अनि जो यो ठुलो ठुलो म्याकडोनाल्ड जस्तो कम्पनीहरूले स्कुललाई सहायता दिने भनेर उनीहरूले यस्तो किसिमको यो पत्रु खानाहरू दिँदा रहेछन्। त्यसै कारणले गर्दाखेरि अमेरिकामा पनि अमेरिकाको जनताको स्वास्थ्य पनि धेरै राम्रो छैन। त्यहाँ ठुलो अलिकता वयस्कहरूमा झन्डै 25% मानिसहरू ओबेसिटी अर्थात् अत्यधिक मोटोपनको शिकार छन्। र अत्यधिक मोटोपनको शिकार भएपछि त्यसले मान्छेहरूलाई पार्ने उच्च रक्तचाप, डायबिटिज, मुटुको रोग, अनेक किसिमको समस्याहरू छँदैछ। क्यान्सरको पनि समस्या निम्ताउँछ। यसको अर्थ फेरि पातलो मान्छेहरूलाई क्यान्सर नहुने होइन, तर विभिन्न अध्ययन अनुसन्धानहरूले चाहिँ के देखाएको छ भने महिलाहरूलाई हुने ब्रेस्ट स्तन क्यान्सरमा मोटोपनको एउटा ठुलो भूमिका छ भनेर देखाएको छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले सकेसम्म जुन कुरा हाम्रो हातमा हुन्छ, जसलाई हामी गर्न सक्छौँ, तिनीहरूलाई र हाम्रो भान्सामै भएका खानेकुराहरूलाई हामी प्रयोग गर्न राम्रोसँग प्रयोग गर्न जान्यौँ भने यसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा एकदम धेरै प्रभाव पर्छ। स्वास्थ्यमा राम्रो प्रभाव परेपछि हामीले भगवानलाई पनि प्रार्थना गर्न सक्छौँ। र मैले के भन्छु भने मन्दिरमा गएर दिया जलाउनु भन्दा अगाडि घरमा पनि दिया जलाउनु पर्छ। घरमा चाहिँ अँध्यारो पारेर मन्दिरमा दिया जलाएर के काम। र त्यसै कारणले कतिपय अनि यो कुरा चाहिँ केमा हाम्रो जीवनमा पनि कसरी लागु हुन्छ भने यदि हामी अरूलाई आफ्नो परिवारलाई माया गर्छौँ, विशेष गरी महिलाहरू परिवारको लागि व्रत बस्ने, यता गर्ने उता गर्ने, पूजाआजा गर्ने गर्छन्। तर ती महिलाले यदि आफ्नो स्वास्थ्यकै ख्याल गरिनन् भने उनले कसरी अर्कालाई माया गर्न सक्छन्। पहिला अर्कालाई माया गर्नुभन्दा अगाडि पहिला आफूलाई माया गर्नुपर्छ भन्ने मेरो दर्शन छ। आफूलाई माया गरेपछि आफू स्वस्थ भइसकेपछि पो त अरूलाई सेवा गर्न सकिन्छ, अरूलाई माया गर्न सकिन्छ, अरू बिरामी परेको बेलामा उनीहरूलाई सहायता गर्न सकिन्छ। र त्यसको हामीहरूका नेपालमा यसको लागि थुप्रै हाम्रा स्वास्थ्यकर बानीहरू, स्वास्थ्यकर संस्कृतिहरू, हाम्रा हरेक चाडपर्वहरू स्वास्थ्यतासँग गाँसिएका छन्। उदाहरणको लागि म एउटा दुईटा लिन्छु। माघ 1 गते हामीले खाने चाकु, घिउ, खिचडी, सकरखण्ड, तिल, यो सबै खानेकुराहरू माघसँग कसरी गाँसेको छ भने माघको बेलामा, त्यो जाडोको बेलामा यो सबै खानेकुराहरूले हाम्रो शरीरमा ऊर्जा दिन्छन्। भनेपछि त्यो ऊर्जा दिने खानेकुराहरू यसै खाऊ भने त मान्छेहरूले खाँदैन होला। तर यो चाहिँ जब हाम्रो माघ 1 गतेको माघीसँग जोडियो, संस्कृतिसँग जोडियो, त्यसपछि हामीले यो बेलामा यो खान्छौँ नै, चाकु खान्छौँ। र चाकु एकदमै फुल अफ क्याल्सियम हो। र यसको बारेमा म चाकु अलिअलि त खान्थेँ, तर त्यो धेरै वर्ष थिएन। अमेरिकामा एकचोटि जाँदाखेरि मलाई एकजनाले मोलेसिस भनेको यस्तो राम्रो खानेकुरा, उस्तो राम्रो कुरा, फुल अफ क्याल्सियम, फुल अफ आइरन भने के रहेछ त यो मोलासिस भनेको, चखाउँ त मलाई भनेको निकालेर त्यो त्यहाँ पगालेको थियो। निकालेर दिँदाखेरि त हामीले खाने चाकु, हाम्रो यहाँ चाकु भन्दाखेरि चाहिँ कसैले चाकु दियो भने चाकु पनि खानेकुरा हो र भनेर भन्छौँ हामी विशेष किसिमको घरमा बाहेक माघ 1 गते बेलामा। तर त्यहाँ चाहिँ त्यो चाकुलाई सुपर फुड मानेर उनीहरूले चाहिँ दैनिक जीवनको आफ्नो अङ्ग बनाएको छ, किनभने उनीहरूले चाहिँ त्यसमा चाहिँ पर्याप्त मात्रामा क्याल्सियम हुन्छ। हामीहरूको पनि सुत्केरी महिलाहरूलाई दिने खानेकुराहरू जुन छ त्यसमा चाकु, घिउ, सुत्केरी मसला यो सबै परम्परागत खानेकुराहरू हो। तर यसमा असाध्यै पौष्टिकताले भरिपूर्ण छ भनेपछि हाम्रो परम्पराले नै हामीलाई सिकाएको छ तिमीले पौष्टिकताले भरिपूर्ण खाना खाऊ भनेर। समस्या कहाँ आइपर्यो भने अहिले हामी यति आधुनिक भयौँ कि हामीहरूलाई बाहिरका विदेशीहरूले हामीले आफ्नो खानेकुरा खाल्ने, हामीलाई बाहिरको विदेशीहरूले चाहिँ हामीलाई तिमीहरूको खानेकुरा त यति राम्रो छ भनेर भनिदिनु पर्छ। र हामी स्थानीय खानेकुराहरूलाई बिर्सेको छौँ। र त्यसै कारणले गर्दाखेरि हामी कर्णालीको कोदो, फापर, आलु, उवा, चिनो खानेकुरा छोडेर यहाँ काठमाडौँबाट पठाएको भात खान्छौँ। र त्यसै त्यो भातले गर्दाखेरि कर्णालीमा अनिकाल छ। कर्णालीको लागि आएको भात चामल भक्तपुरमा बेचिन्छ। र कर्णालीको कोही पनि मानिसले, कुनै पनि जनताले, कुनै पनि राजनीतिक नेताले होइन हामीलाई यहाँ काठमाडौँबाट पठाएको चामल चाहिँदैन, हामीसँगै पर्याप्त मात्रामा खानेकुराहरू छ, हामी त्यसलाई प्रयोग गर्छौँ भनेर भन्न नसकेको हुनाले कर्णालीको भोकमरी छ। त्यस्तै प्रकारले सुदूरपश्चिममा र तराईको दलितहरू, तर विशेष गरी गरिब दलितहरू,
बिचमा यति धेरै कुपोषण छ। त्यो कुपोषण त्यो सरकार त्यो राजनीतिको कारणले गर्दाखेरि एउटा भएको हो भने अर्को कारण चाहिँ के भने त्यहाँ भएकै वरिपरि भएकै खानेकुराहरूलाई राम्रोसँग प्रयोग गर्न नजानेको। एउटा मात्रै म तपाईँ उदाहरण लिन्छु। अघि मैले मिठा निमको उदाहरण दिएँ, करी पत्ताको। लट्टे जताततै हुन्छ तराईतिर, तर लट्टे टिपेर खानुपर्छ भन्ने किसिमको मान्छेहरूलाई चाहिँ लट्टेले चाहिँ फाइदा गर्छ भन्ने किसिमको विचार चाहिँ मान्छेहरूलाई प्राय हुँदैन। त्यस प्रकारले अब अहिले हामीहरूको उसमा हामीहरूको फर्सी भन्दाखेरि चाहिँ हामी सबै एकदम अपहेलित गरेर के यस्तो नराम्रो तरकारी बनाएको फर्सी जस्तो फ्यात्त परेको भन्ने भन्छ। जबकि त्यही कुरा अस्ट्रेलियामा चाहिँ फर्सी पम्किनको सुप चाहिँ एकदम उनीहरूको एकदमै आदरयुक्त उनीहरूको टेबलमा चाहिँ पम्किन सुप चाहिँ एकदमै राम्रो मानिन्छ। मैले भन्नु खोजेको के भने भनेपछि हाम्रा यी सम्पूर्ण कुराहरू जुन हामीसँग छ त्यो कुराहरूलाई राम्रोसँग प्रयोग गर्न जान्यौँ भने हामीहरूले धेरै भोकमरीको शिकार हुनु पर्दैन, विभिन्न किसिमका समस्याहरूको शिकार हुनु पर्दैन। हो यसको अर्थ चाहिँ अरू स्वास्थ्यका अन्य पक्षहरू डाक्टर नर्स औषधिहरूको व्यवस्थापन हुनु हुँदैन, हुनु पर्दैन भन्ने होइन। तर कमसे कम हामीहरूसँग भएका ज्ञान, परम्परागत ज्ञान, परम्परागत व्यवहारहरूलाई हामीले प्रयोगमा ल्यायौँ भने यसले गर्दाखेरि हामीलाई एकदमै धेरै नै फाइदा गर्छ। र हामीसँग मेटेरियलहरू पनि पर्याप्त मात्रामा छ। अस्ति मैले यो हेरेको छु, यो नेपालमा पाइने विभिन्न किसिमको जडीबुटीको उपयोगिता एकजना धेरै पुरानो एकजना रामकाजीले लेख्नु भएको रहेछ। यो किताब असाध्यै राम्रो छ। यसमा थुप्रै हाम्रा जडीबुटीका कुराहरू थुप्रै छन् जो चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्न एकदम सजिलो सक्छौँ, तर हामी प्रयोग गर्दैनौँ। अहिले आज तिहारको दसैँको बेला म भर्खर लामटाङ पुगेर आएँ, 7 दिनको ट्रिप गरेर। बाटोभरि मैले दुईटा कुरा देखेँ। एउटा चाहिँ सिस्नोको यत्रो झ्याङ, अनि तितेपाती माथिदेखि तलसम्म तितेपाती युज गरेर मैले आफूलाई व्यक्तिगत रूपमा त मैले एकदम धेरै युज गरेँ, अरू बेला पनि म युज गर्छु। अनि सिस्नो खाँदैनौ भनेर मसँगै हिँडेका त्यो दुईजना भाइहरूलाई मैले भनेको, होइन हामी त यहाँ त सिस्नो खाँदैन, सिस्नो पनि के खानु भने सिस्नो एकदमै सुपर फुड त्यो नेटल सुप भनेर चाहिँ ठुल्ठुला 5 स्टार होटलहरूमा चाहिँ यति सुपको 600 रुपियाँ लिएर खान्छ। जबकि त्यो चाहिँ त्यहाँ तलदेखि हिँडेदेखि माथि नपुग्नेसम्म सिस्नोको झ्याङ छिचोलेर हिँड्यौँ, तर सिस्नो मान्छेहरूले खाएनन्। किनभने सिस्नोको हामीले महत्त्वै बुझेन। खालि सिस्नोलाई चाहिँ हामीले पख्तलाई बदमासी गर्दाखेरि सिस्नो खान पर्ला भन्ने किसिमको सँग मात्रै हामीले जोड्यौँ। सिस्नोको के महत्त्व छ, सिस्नोमा कति आइरन छ, सिस्नोमा अन्य किसिमका कति पौष्टिक तत्त्वहरू छन् भन्ने कुरा हामीसँग अध्ययनमा चाहिँ छ। फेरि यो किताबमा एकदम मजासँग लेखेको छ, तर के छ भने यो किताबमा लेखेको कुरा ज्ञान जानकारी त्यो मान्छेहरूसम्म पुगेन। त्यसै कारणले गर्दाखेरि म अब मेरो लास्ट 3टा कुराहरूलाई चाहिँ लिएर म के सिकाउँछु भने हामी नेपालीहरू हामी चाहिँ कस्तुरी मृग जस्तै हाम्रोसँग भित्र भएकै बासनाहरू एकदम धेरै छ, तर त्यो बासनाहरूलाई चाहिँ कहाँ छ भनेर हामी बाहिर खोज्दै हिँड्छौँ। एउटा पक्ष त्यो भयो। अर्को हाम्रो स्वास्थ्यलाई चाहिँ हामीले हेर्दाखेरि केवल औषधि, डाक्टर, अस्पताल, स्वास्थ्य चौकीको घेरामा मात्रै राखिएको छ। हाम्रा हजुरआमा हजुरबासँग भएका परम्परागत ज्ञानहरू पनि स्वास्थ्यको महत्त्वपूर्ण मुद्दा हो भन्ने कुरा विचार गरिएन। त्यसै कारणले गर्दाखेरि हाम्रा यो आयुर्वेदका ज्ञानहरूलाई व्यवस्था गरियो। अनि यति धेरै हामीहरू यसको चाहिँ अनि यसले गर्दाखेरि चाहिँ हामीहरूको रोगसँग लड्नको लागि, शक्ति दिनको लागि, रोगलाई चाहिँ नहोस् गर्नको लागि हामीले के गर्न सक्छौँ भन्ने हामीले चाहिँ त्यति धेरै छलफल गर्नु। रोग लागिसकेपछि ठुल्ठुलो अस्पताल बनाउने, ठुल्ठुला औषधि कम्पनीहरू बनाउन चाहिँ हामी तयार भयौँ, तर त्यो रोगै नलागोस् भनेर भन्नको लागि चाहिँ हामीले त्यति धेरै काम गर्न सकेका छैनौँ। र त्यसैले मैले आज जनस्वास्थ्य विज्ञ सानो रूपमा भए पनि मैले चाहिँ के भन्छु भने मान्छेहरूलाई, बालबालिका विशेष गरी बालबालिकाहरूलाई यस्तो किसिमको समस्याहरू नपरोस्, अथवा गर्भवती महिलाहरूलाई, अथवा उमेर पुगिसकेका अघि एकजनाले हुनुहुन्थ्यो बागलुङबाट आउनुभएको विष्णु सर हुनुहुन्छ, उहाँले एकदम हट्टाकट्टा देख्यौँ हामीले, एकदम खुसी लाग्यो मलाई होइन। भने चाहिँ उहाँहरूको हाम्रा परम्परागत खानेकुरा, स्थानीय खानेकुराहरू खाएर मानसिक रूपमा हामी स्वस्थ रहेर भोजन गऱ्यौँ भने, राम्रोसँग भोजन गरेर राम्रोसँग भोजन गऱ्यौँ भने हामी लामो समयसम्म स्वस्थ भएर रहन सक्छौँ। यसको अर्थ हामीलाई फेरि कहिले पनि डाक्टर नचाहिने, औषध नै नचाहिने अवश्य पनि होइन। त्यो त चाहिन्छ नै, त्यो सरकारको जिम्मा हो, सरकारले गर्नै पर्छ। हाम्रो संविधानमा मौलिक अधिकार भनेर लेखेको छ, त्यो त हाम्रो अधिकारै हो। के छ भने कमसे कम हामीहरूले हाम्रो आफूले गर्न सक्ने, हाम्रो भान्सामा भएका कुराहरू चाहिँ प्रयोग गर्नुपर्छ। र अहिले एउटा यो कोरोनाको महामारीको बेलामा
अहिले मान्छेहरूले एकदम धेरै गुर्जो प्रयोग गर्न थालेका छन्, एकदम खुसीको कुरा हो हैन। पहिला गुर्जो अपहेलित थियो, अहिले चाहिँ 3 कुनेमा समेत गुर्जो लगाउन थालेको छ। हरेक घर घरमा अहिले गुर्जोको छ। हामीले त गुर्जो बेसार गुर्जो हामीले अहिले पहिलादेखि नै खान्थ्यौँ। मलाई के खुसी लाग्यो भने मैले पहिला अरूलाई भन्दाखेरि मान्छेले त्यति धेरै वास्ता गर्दैन थियो। अहिले चाहिँ गुर्जो के हो, कहाँ पाइन्छ भनेर धेरैले चासो लिन थालेको छ। त्यस्तै प्रकारले अहिले एकदम गोल्डन मिल्क भनेर एकदम धेरै संसारभरि धेरै छलफल हुन्छ। गोल्डन मिल्क भनेको के हो भने हाम्रो हजुरआमाहरूले हामीलाई रुगाखोकी लाग्दाखेरि दुधमा बेसार हालेर दिनुहुन्थ्यो, मरिच हालेर दिनुहुन्थ्यो, अलिकता मह हालेर दिनुहुन्थ्यो। त्यो हामी नाक खुम्च्याउँदै खान्थ्यौँ, तर त्यसले हामीलाई कति स्वस्थ राख्थ्यो भन्ने कुरा अब अहिले चाहिँ विज्ञानले भनेको छ कि बेसारमा हुने विशेष किसिमको तत्त्वहरूले रोगसँग लड्ने शक्ति बढाउँछ। विज्ञानले सिद्ध गरिसकेको छ कि बेसारमा भएको तत्त्वले चाहिँ हाम्रो कीटाणुहरू मार्ने काम गर्छ। भनेपछि मैले अब यस्ता किसिमको कुराहरू हाम्रा परम्परागत ज्ञान थुप्रै कुराहरू छन्, तर हामीले यहाँ यति कुराहरूलाई चाहिँ के विचार गरौँ भने हामीसँग थुप्रै कुराहरू छ। यिनीहरूलाई यदि हामीले राम्रोसँग यदि डकुमेन्टेड गरेनौँ भने भविष्यको पुस्ताले चाहिँ के गर्छ भने बाहिरबाट विदेशीहरू आएर पिएचडी गरेर अनि त्यो ज्ञान चाहिँ हामीलाई नै बाँड्छन्। उदाहरणको लागि योग, अहिले हामीले योगासन भन्दैनौँ, योग भन्दैनौँ, अहिले हामी योगा भन्छौँ, हामी योगा गर्छौँ भन्छौँ। किनभने विदेशीहरूले आएर अङ्ग्रेजी भाषामा राम्रोसँग ठुल्ठुलो किताबहरू लेखे। जबसम्म हाम्रा ऋषिमुनिहरूले भनेको हामीलाई भनेको थियो त्यो बेलासम्म वास्ता थिएन, हाम्रो आँखा खुलेन। जब विदेशी मान्छेहरूले आएर तिमीहरूको योगासन योग त यस्तो राम्रो छ, उस्तो राम्रो छ भने अनि हामीहरूलाई आँखा खुल्यो। त्यसै कारणले गर्दा मैले पनि यो अहिले तपाईँहरूलाई अगाडि मैले आफ्नो एउटा विज्ञापन पनि गरिहाल्छु। खाना खानुभयो भने मैले किताब लेखेको थिएँ 2 वर्ष अगाडि। यो किताबमा चाहिँ मैले यही कुराहरू जुन मैले भनिरहेको छु त्यही कुराहरूलाई मेरा विभिन्न लेखहरूलाई लिएर लेखेको हो र नेपाल प्रकाशनले प्रकाशित गरेको यो किताब अहिले ई बुकमा पनि छ। कसैलाई पढ्न मन लाग्यो भने त्यसबाट लिन त्यहाँबाट लिन सक्नुहुनेछ। र सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो बालबालिकाको भविष्य जोगाउनलाई स्थानीय खानेकुराहरूलाई खाउँ, हाम्रा सांस्कृतिक महत्त्वहरूलाई बुझौँ, राम्रो स्वास्थ्यकर खाना खाउँ, स्वास्थ्यकर तरिकाले भोजन गरौँ र स्वास्थ्य भएर बाँचौँ। अब यो यति भन्दा भन्दै कतिपय घटनाहरू आइपर्छन्, दुर्घटना आइपर्छन्, त त्यो बेलामा चाहिँ हामीलाई आधुनिक औषधिको पनि जरुरत पर्छ। त्यसको लागि पनि हामी लडी नै राख्नुपर्छ। र सकेसम्म यो मानव शरीरलाई स्वस्थ बनाउनलाई हामीसँग के छ त, हाम्रो वरिपरि के छ भन्ने कुराहरूलाई राम्रोसँग सिक्यौँ र भविष्यको पुस्तालाई सिकायौँ भने हाम्रो कतिपय स्वास्थ्यमा खर्च हुने पैसा धेरै बाँच्न सकिन्छ। पैसा मात्रै बाँच्दैन, यसले हामीलाई मानसिक रूपमा तनाव पनि कम गर्छ र अनि हामी स्वस्थ भएर बाँच्न सक्छौँ। हस्, धन्यवाद। ठ्याक्कै 40 मिनट भएछ। हस्, कता हुनुहुन्छ सर? हजुर सुमन सर, सर ध्रुवजी तपाईले अब सुरु गरौँ। ध्रुव सर प्रश्नहरू हाम्रो च्याटमा आइरहेको छ कि हामीले गर्नुपर्छ। ल ध्रुव सर खोल्नु त। खोले। अब हामीले यो कुरा जुन अहिले प्रस्तुत गर्नुभयो यसमा चाहिँ नि धेरै कुराहरू चाहिँ नि आए। भोजन र भजन के हो सँगै रिलेट के हो भन्ने कुरा हामीलाई लाग्यो चाहिँ यसो हेर्दाखेरि लागेको थियो। भजन चाहिँ नि मानसिक चाहिँ नि उसले भोजनसँग मानसिक पनि शारीरिक स्वस्थताको लागि चाहिँ भोजन र मानसिक स्वस्थताको लागि चाहिँ भजन दुईटाको बिचमा रिलेसन छ। मानसिक शान्ति पनि चाहिँ प्राप्त गरौँ अनि स्वस्थ हुन सकिन्छ भन्ने लाइनमा चाहिँ आफ्नो कुराहरू राख्नुभयो। अब यहाँ चाहिँ हाम्रा जुन श्रोता दर्शक पनि भन्नुभयो जो हुनुहुन्छ उहाँहरूको के प्रश्नहरू चाहिँ छन् भने राख्नुभयो हुन्छ। हामी च्याट बक्स पनि हेर्छौँ। यहाँ प्रश्न त आएको रहन्छ, कसैको छ भने आफै चाहिँ यसो चाहिँ हात उठाएर। नेत्र सरले हात उठाउनु भएको छ, मैले खोल्थेँ त। नेत्र सरबाट सुरु गर्नु। ए हस् ल नेत्र सरले। ल डाक्टर साहबलाई एकदम धेरै धन्यवाद छ, नमस्कार छ। बहुत राम्रो कुरा सरल भाषामा राखिदिनु भयो। खासै त्यस्तो धेरै त छैन। यो कुपोषण चाहिँ मान्छेको जीवनमा धेरै असर पार्ने कुरा हो। एउटा व्यक्तिको जीवन, एउटा परिवार, एउटा समाज, एउटा राष्ट्र, सिङ्गो राष्ट्रलाई नै यसले असर गर्छ। र हाम्रो परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रो तराई अब भनौँ न
यो पहाड र हिमाली भेगमा हेर्ने हो भने तराईको 18वटा जिल्ला र 3टा भित्री मधेसमा चाहिँ अत्याधिक यो भनौँ न कुपोषण हुन्छ बच्चाहरूको र त्यसमा चाहिँ अब यही खानपिन र यो गरिबीको कुचक्रभित्र परेरै अब देखिन्छ। अब यो चाहिँ बहुत ठुलो एउटा चाहिँ राष्ट्रलाई एउटा ठुलो चुनौतीकै रूपमा छ। अब जनस्वास्थ्यबाट चाहिँ जतिसुकै गरे पनि त्यो लेभलबाट बाहिर आउन चाहिँ धेरै गाह्रो छ। डाक्टर साहबले पनि अनुभव गर्नुभएको छ, हामी सँगै पनि हिँडेका छौँ कुनै बेला यो फिल्डमा। यसलाई अलिकति अब डाक्टर साहबको भनाइमा चाहिँ सरकारले चाहिँ अब कसरी यसलाई चाहिँ अब अलिकति एउटा चाहिँ मेगा एक्सन प्लान जस्तो गरेर चाहिँ यो कुपोषणको चक्रव्यूहबाट चाहिँ बाहिर ल्याउन सकिएला, त्यसको बारेमा अलिकति प्रश्न पारिदिनु हुन्थ्यो कि भन्ने लाग्यो। हस्, 3-4वटा अरू कसैको पनि केही भनाइ छ भने लिउँ अनि त्यसपछि म उत्तर दिन्छु है। लालप्रसाद सरको पनि आएको छ, ह्यान्ड रेज भएको छ। हजुर हजुर, म सुरु गरौँ। हस्, नमस्ते डाक्टर साहब। नमस्ते। मलाई साह्रै चित्त बुझ्यो डाक्टर साहब। अब मैले गुर्जोको चाहिँ बारेमा अलिकति त्यो सेवन गर्ने बारेमा अलिकति अलि सतर्क पनि हुनुपर्छ भन्ने सुनेको थियो। यसको सेवन कसरी गर्ने होला, हामी सबैको चासोै विषय होला। गुर्जो म कहाँ प्राप्त भएको छ, तर यो लो प्रेसर हुनेले चाहिँ खायो भने यो चाहिँ एकदम जाने जाने खालको खतरनाक पनि छ भन्ने सुन्यो भएर यसलाई प्रयोग गर्न अलिकति हिचकिचाएको छु। एउटा त्यो। अनि सिस्नो खाने बारेमा चाहिँ अब अलिकति प्रेसरको औषधि खाइरहेको छु, तर सिस्नो खान चाहिँ नि किन मन पर्दैन भने डाक्टर साहबले भन्नुभएको जस्तै स्कुलमा चाहिँ नि पढिनुहोस् भने सरले सिस्नो पानी लाउने भनेर सुनेको। लाउनु त त्यसरी लाएको छैन, तर सुन्दैमा यति डर लाग्छ कि त्यसले चाहिँ नि छुँदाखेरि त त्यस्तो बोल्छ, अब सरले नै लगाइदियो भने कस्तो होला भनेर चाहिँ नि अहिलेसम्म पनि त्यो प्रति म जस्तै धेरै नेपालीको चाहिँ नि नकारात्मक भावना होला। यसलाई कसरी सकारात्मक पार्ने होला भन्ने पनि जिज्ञासा रहेको छ। हस्, मेरो यति। अनि सरले पनि भनेको थिए। म यहाँ देखियो सर। हजुर हजुर भन्नु सर। देखियो सर मलाई। फेस देखिया छैन, आवाज चाहिँ सुन्ने छ सर। ए सर ओके, म फेस पनि देखाउँछु सर। म डाक्टर साहबलाई यो पनि यहाँ केही चिज देखाउँछु पनि भनेर। हजुर हजुर। अहिले त मैले यो गुर्जो देखाएँ हजुर। ए गुर्जो, हजुर यो गुर्जोको यो काटेको चिज हो कि हजुर डाक्टर साहब? हजुर हो, गुर्जो छ, मगा पनि छ। हो, तपाईले नै भनिदिनुहोस् न त गुर्जोको कसरी, गुर्जोको बारेमा मैले यस्तो किसिमको डिटेलमा मलाई थाहा नभएकोले उहाँ सरले जुन प्रश्न गर्नु भएको छ सायद तपाईले भनिदिनु भयो भने उत्तम हुन्छ होला। डाक्टर साहब यस्तो भयो, यो गुर्जो चाहिँ अब हामीले गाउँमा प्रशस्त हुने। हजुर, म हिजो गोर्खाबाट फर्किँदाखेरि यो गुर्जो चाहिँ हामीले मैले 1 बोरा गुर्जो लिएर आएँ। हजुर। अनि खान्छौँ हामी पनि। त्यही त कसैले प्रेसर लो हुन्छ पनि भन्छ, के हुन्छ त्यो थाहा छैन। यसको मेडिकल के रहेछ हुन त म आफै पनि अलिकति साइन्सको विद्यार्थी भए पनि मलाई थाहा भएन डाक्टर साहब यसमा चाहिँ के रहेछ। हैन, मलाई पनि त्यस्तो धेरै थाहा छैन। अब समस्या के परे पनि म पनि 60 वर्षको भएँ। अहिलेसम्म धन्य डायबिटिज, उच्च रक्तचाप, मुटुको रोग अहिलेसम्म अहिलेको क्षणसम्म भएको छैन हैन। त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ यो गुर्जो खानुपर्छ भनेर हामीले पहिला एकजनाले भनेको हुनाले मैले चाहिँ अलिकता मात्रै खान्छु। गुर्जो चाहिँ हामीले अलिकता धेरै खाँदिनँ, मैले अलिकता मात्रै खान्छु। अनि मैले चाहिँ के गरेको छु भने 12-15वटा जति त्यो बेसार, गुर्जो, अनि त्यो अमला, मरी यस्तो गरेर भाँचामा भएका कुराहरूलाई लिएर पाउडर बनाएर राखेको छु। म तपाईहरुलाई देखाउँछु। गुर्जोको पाउडरै बनाएर राखेको छु। अनि यसपछि त्यसमा थोरै मात्रै छ। अनि यसलाई चाहिँ अनि दिनदिनै बिहान उठेर अथवा बेलुका चाहिँ पानीमा घोलेर खान्छु। तर त्यसमा मात्रा यसको यति मात्रा, यसको यति मात्रा भनेर राखेको छैन। अनि 1-2 जनालाई मैले खान दिएकोलाई चाहिँ के भने उनीहरूलाई चाहिँ अलिकता गर्मी गरेर राति सुत्दाखेरि गाह्रो भयो भनेपछि मैले त्यसमा थुप्रै यो तातो हुने चिजहरू छ भनेर मैले आधा चम्चा खान्छु भने तिमीले चाहिँ एकदम आधा चम्चा पनि आधा चम्चा खाऊ, त्यति मात्रै भन्न सक्छु। तर गुर्जोको बारेमा एकदम डिटेलमा हाम्रो वैद्यहरूको जस्तो मैले चाहिँ भन्न सक्ने अवस्था छैन। डाक्टर मैले पनि यो यस्तो प्याकेट पनि बनाएको छु कि। ए हजुर, उही रहेछ भन्छ नि। दिवाकर सरले के जान्नु भएको छ जस्तो छ भन्नु खोज्दै होइन, मैले भन्न खोजेको चाहिँ अब यो यसमा रिसर्च नै नभएको नि त भन्न मिल्ने कुरो भएन। तर अब यो हामीले गाउँमा चाहिँ यसको ट्रिटमेन्ट चाहिँ केमा गरिन्थ्यो भनेदेखि प्रायः जस्तो गाई भैँसीमा खुवाउने गरिन्थ्यो कि।
सुपारी गाई भैँसीलाई हजुर ए अब जस्तै गाईले भैँसीले पानी खाएन भने उसलाई त्यो के भन्छ त्यो प्यास लाग्यो भने गर्मी भयो भने त्यो हामी त्यसरी खुवाउने गर्थ्यौँ होइन अब हामीले त सायद लाग्छ यही वर्षपछि होला अलिअलि एक टुक्रा खाइन्थ्यो र अहिले चाहिँ हामीले के गर्यौँ भने अब त्यो भैँसीलाई खुवाउन छोड्यौँ र हामीले ल्याएर खायौँ यो हाम्रो उसमा सिंहदरबार वैद्य खानाले चन्द्र निघण्टु भन्ने किताब निकाले रहेछ निकालेको पनि 2 वर्ष भइसक्यो तर धेरै प्रचार प्रसार भएको छैन म चाहिँ जहाँ पनि प्रचार प्रसार गर्छु अनि यसमा चाहिँ यो गुर्जो सुर्जोदेखि लिएर विभिन्न किसिमका कुराहरूको बारेमा एकदमै डिटेलमा छ होइन तर समस्या के पर्यो भने हाम्रो यो ज्ञानलाई चाहिँ हाम्रो वैद्यहरूले त्यति राम्रोसँग नभन्नु भएको हो कि स्वास्थ्य मन्त्रालयले चाहिँ नगरेको हो थाहा भएन तर अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले पनि गुर्जो पेसार खानु भनेर भनेको छ तर त्यो मात्रा चाहिँ कति हो भन्ने नभएको हुनाले मैले चाहिँ एकदम थोरै मात्रै सबै मिलाएर थोरै मात्रै खान्छु त्यसको साइड इफेक्टहरू धेरै खायो भने के हुन्छ भन्ने कुराको चाहिँ मलाई त्यति धेरै जानकारी चाहिँ छैन सायद हामीले कुनै एउटा मिटिङमा वैद्यलाई ल्याएर कुराकानी गर्यो भने सायद उहाँले अरू कुराहरू पनि भन्न सक्नुहुन्छ होइन ऋषिरामजीलाईबाट सोध्नु पर्ने भयो ऋषिराम कोइरालालाई उहाँसँग कुराकानी गरेर उहाँलाई पनि यस्तै हजुर म 6 महिना अगाडि एउटा ट्रेनिङ कोर्समा हुँदाखेरि डाक्टर साहबको एउटा क्लास लिएको थिएँ कि हजुर मैले ए हो र हजुर ओके म कृषिमा काम गर्छु म एज ए स्टुडेन्ट चाहिँ म चाहिँ यो प्राङ्गारिक एग्रिकल्चरकै विद्यार्थी अर्ग्यानिक एग्रिकल्चर विद्यार्थी हुँ तर मेरो विषय अलिकति इकोनोमिक्सतिर लागे पनि भएको हुनाले चाहिँ त्यो छ मलाई डाक्टर साहबलाई एउटा सोध्न मन लागेको कुरा नि डाक्टर साहब जस्तै डाक्टर साहबले भनिरहँदाखेरि चाहिँ हाम्रो डाक्टर साहबहरूको सिफारिसमा डाक्टर साहबलाई याद पनि छ सायद अस्ति पनि वर्ल्ड फुड डेको डेमा डाक्टर साहबलाई पनि निमन्त्रणा भएको थियो डाक्टर साहब आउनुभयो आउनु थाहा भएन होइन आए वर्ल्ड फुड डेको म त्यो मैले 2-3 चोटि त प्रेजेन्टेसन नै गरेँ जस्तै लास्ट इयर त भयङ्कर राम्रो खाना थियो हो डाक्टर साहब आउनु भएको जस्तो लाग्छ मलाई होइन लास्ट इयर म त्यही कम्पाउन्डमै काम गर्थेँ हाम्रो त्यहाँ दिवाकर सर पनि हुन्छ उहाँ त सायद त्यो बिल्डिङ बनाउने मान्छे नै हुनुहुन्छ अनि त्यो किसिमको डाक्टर साहबहरूको सिफारिसमा एउटा चाहिँ हाम्रो अब हामी भन्छ कहिले एलोप्याथी भन्ने कसैले होइन होमियोप्याथी भन्ने कसैले चाहिँ आयुर्वेदिक भन्ने भइरहँदाखेरि यो यस्ता किसिमका चिजहरू जुन हाम्रो स्थानीय रैथाने फुडहरूको बारेमा डाक्टर साहबहरूको सिफारिसमा पर्दैन क्या हजुर खासै पर्दैन किनभने यो व्यापारिक इन्ट्रेस्टको कुरै भएन अफकोर्स हो नि ट्याब्लेट हामी क्याप्सुलको मार्केटमा गयौँ डाक्टर साहब एकदम त्यसलाई त्यो गर्नलाई त मलाई पनि इन्ट्रेस्ट भएको छ किनभने म पनि त्यसमा त्यो सेफ फुड अनि अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ अलिकति इन्ट्रेस्ट राख्ने भएको हुनाले त्यसलाई चाहिँ कसरी गर्न सकेला भनेर खोज्दाखेरि चाहिँ अब गाली सरकारलाई गर्ने हो कि अथवा के गर्दा ठिक होला अब डाक्टर साहबले भन्नु भने पत्रु खाना जुन छ नि अब हामीले हेर्छौँ घरबाट बाहिर निक्लिनु बित्तिकै सबभन्दा पहिला त झुन्नेको पत्रु खाना देख्छौँ त्यस्तो कुनै मेकानिजम होला डाक्टर साहब त्यो कुनै त्यस्तो क्याम्पेन गरेर अथवा के गरेर त्यसलाई चाहिँ रिसफल गर्न सकिएला एउटा यस्तो छ अब आई विश मलाई म यो भनौँ हस् थ्याङ्क यू भेरी मच पहिलो कुरा त अब यो के खाने होला भन्ने प्रश्नको सवालमा 84 व्यञ्जन भन्छन् नि हजुर 84 व्यञ्जन 84 कुड्का हो कि 84 टुक्रा अलग अलग किसिमको 84 कुड्का दिनमा खाऊ भन्यो भनेदेखि सबै कुरालाई एड्रेस गर्छ होला र सबैलाई पुग्छ उदाहरणको लागि म बचपनमा छँदा मेरो एकजना विश्वकर्मा भाइ जसले हलो जोत्नुहुन्थ्यो उहाँले चाहिँ ढिँडो मात्रै खानुहुन्थ्यो मैले चाहिँ भात मात्रै खान्थेँ यो गलत भयो नि त मैले पनि भात आधा ढिँडो आधा खानु पर्थ्यो उहाँले पनि भात आधा ढिँडो आधा खानु पर्थ्यो तर त्यो छैन त्यो गर्ने उपाय नै के हो भने हरेक आइटम थोरै जम्मै कुरा खाउँ वरपर जे फेला पर्छ सबै नै खाउँ जम्मै एक कुरा खाउँ भन्ने हिसाबले भन्यौँ भने सायद यो चाहिँ पौष्टिक हिसाबले चाहिँ धेरै उपयोगी होला जस्तो लागिरहेको छ एउटा कुरा है अनि अर्को चाहिँ मलाई मनमा एकदम लागिरहने के भने त्यो उसमा जाँदाखेरि के अरे एउटा त्यो सागै साग पाइने मन्दिर छ नि हाम्रो गुल्मीमा माथि के मन्दिर बिर्सेँ अहिले त्यहाँ चाहिँ साग यति धेरै पाइन्छ है त्यो साग खाने हामीले अब 1 महिनासम्म सागै साग खाए पनि धेरै हुन्छ है साग
1 महिनासम्म खाएकै गर्दा त सन्चो पनि हुँदैन भने त्यसलाई चाहिँ अलिकति त्यो सुकाएर खाने भन्ने जुन चलन छ नि त्यो त हामी ढाल्यौँ भने जस्तो तुलसीको पात भयो के अरे यो पुदिना भयो धनियाँ भयो यो चाहिँ फल्ने बेलामा असाध्यै फल्छ गाउँ गाउँमा ठाउँ ठाउँमा अथवा तराईमा भनौँ कहाँ कहाँ तर बजारमा आउने बेलामा या उपभोक्ताले खाने बेलामा असाध्यै पाउन गाह्रो छ कुहेर जान्छ हेलो हेलो हजुर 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 सुनिन्छ यी कुराहरू चाहिँ अलिकति यो कसरी सुकाएर खाएकोमा के हो न्युट्रिसनल्ली कतिको चाहिँ हामी घटोत्तरीमा जान्छौँ अथवा त्यो खानु ठिक हो जस्तो धनियाँ सुकाएर खान मिल्छ पुदिना सुकाएर खान मिल्छ रायोको साग पनि सम्भवतः मिल्ला अथवा कोरियनको जस्तो किम्ची बनाएर खाने हो भने त्यतापट्टि जानुपर्छ यो कुरा अलिकति सिकाइदिनुपर्छ कि जस्तो लाग्छ है अब अहिले शिक्षा धेरै भइसकेको छ मान्छेलाई धेरै खानुपर्छ भन्ने के अरे विभिन्न कुरा खानुपर्छ भन्ने पनि सायद जानकारी छ हरियो परियो खानुपर्छ भन्ने पनि जानकारी छ तर त्यो हरियो परियो मेरो घरमा छैन मेरो घरमा अर्को हरियो परियो त्यहाँ छैन अनि त्यसलाई चाहिँ टाइमको सिजनको हिसाबले यताबाट उता सार्ने प्रक्रिया हामीले गर्न अलिकति सक्यौँ भने सिजनल्ली आफ्नै घरमा पनि ढुटो पारेर राख्यो भने 1 महिनापछि खान हुने अथवा नहुने हो कि त्यो खान या आधा मात्रै न्युट्रिसन पाइने हो कि यो कुरा एजुकेट गराउनु पर्छ कि जस्तो लाग्छ मलाई हस् त्यति भन्नु मन लाग्यो अब सायद मेरो थुप्रै यहाँ पनि थुप्रै प्रश्न छ यो कुराहरूलाई लिएर सायद अब अर्को 10 मिनट जति 15 मिनट जति म बोल्यो भने ठिक हुन्छ होला सायद जुन यो प्रश्न यहीँबाट सुरु गरौँ यो त हाम्रो हाम्रा विभिन्न खानेकुराहरूलाई सुकाएर पछि युज गर्ने त हाम्रो त परम्परागत ज्ञान नै हो नि गुन्द्रुक सिन्की अचार मस्यौरा यो त सबै त्यही त होइन र अनि हामीहरू चाहिँ कोरियनहरूले प्रयोग गरेको खिम्ची चाहिँ हामी एकदम आनन्दसँग खान्छौँ अनि हाम्रो सिन्की भयो भने चाहिँ नाक खुम्च्याउँछौँ ए गुन्द्रुक पनि खानेकुरा हो र भनेर भन्छौँ हो कि होइन भन्नुहोस् त भनेपछि त्यो सबै यो खानेकुराहरू यसरी गुन्द्रुकमा असाध्यै धेरै प्रोटिन के अरे क्याल्सियम पाइन्छ गुन्द्रुकमा त्यो सागहरू जुन तपाईँले जुन भन्नुभयो गुल्मीमा त्यो साग पाइने बेलामा सागलाई मजासँग सुकाएर त्यसलाई त पछि भविष्यमा त्यसलाई धुलो पारेर पछिसम्म युज गर्न सकिन्छ यसरी सुकाउँदाखेरि यदि अलिकति न्युट्रिसन चाहिँ जान्छ घाममा तर धेरै जाँदैन अनि त्यस्तै प्रकारले जुन मस्यौरा हामीले पिँडालुको र मासको जुन मस्यौरा बनाउँछौँ त्यो त एकदमै राम्रो त्यो त हामी वर्षभरि प्रयोग गर्न सक्छौँ त्यस्तै प्रकारले अचार जुन हामी अहिले एकदम बजारमा चाहिँ हामी प्रोबायोटिक प्रिबायोटिक अनेक थरीका बायोटिक भनेर जुन कुरा गर्छौँ नि यो त्यही हाम्रो हजुरआमाहरूले अब हाम्रो परम्परागत रूपमा पाइने अचार हो आँपको बेलामा आँपको अचार बन्छ कल्पी बन्छ त्यो काँक्रो हुन्छ मुलाको अचार हुन्छ अचार नभएको नबनाउने घर त सायद कहीँ पनि छैन होला अचारको अर्को एउटा उपयोगिता के छ भने अचारमा भएको भिटामिन सी जब हामी दालसँग भटमाससँग गुन्द्रुकसँग खान्छौँ त्यो भिटामिन सीले यो खानेकुराहरूमा भएको आइरनलाई चाहिँ सोच्न एकदमै मद्दत गर्छ यसको अर्थ के हो भने आइरन राम्रोसँग सोचेपछि हाम्रो शरीरमा रगतको कमी हुन पाउँदैन रगतको कमी हुन नपाउनुको अर्थ चाहिँ के हो भने हाम्रो मुटु पनि स्वस्थ रहन्छ मस्तिष्क पनि स्वस्थ रहन्छ भनेपछि यो कुराहरू जुन तपाईँले दिवाकरले भन्नुभयो त्यो त हाम्रो परम्परागत ज्ञानमै छ हामीलाई टाढा जानै पर्दैन होइन एकदम थियो त्यस्तै प्रकारले यो अनि अर्को जुन सरकारले के गर्नुपर्छ भन्ने कुरोको जुन छ नि सरकारले हाम्रो कुरा नसुनेर नै समस्या पायो सरकारले गरेका गलत पोलिसी नीतिहरूले गर्दाखेरि बच्चाहरूलाई कुपोषण हुन्छ सरकारले बच्चाहरूलाई अहिले बालभिटा बाँड्छ एउटा यत्रो प्याकेट बाँड्छ त्यसको मैले पहिलादेखि नै विरोध गरिरहेको छु यो बालभिटा बाँडेर केही हुनेवाला छैन भनेर म त जहाँ गयो त्यही कुरा गर्छु महिला स्वयंसेविकाहरूलाई पनि भन्छु सरकार स्वास्थ्य मन्त्रालयले मलाई एकदम रिसार्च छ स्वास्थ्य मन्त्रालयले मलाई देखिसहँदैन मलाई प्राय प्रोग्रामहरूमा बोलाउँदा पनि बोलाउँदैन किनभने मैले भनिरहेको छु यो चाहिँदैन हामीसँग भएकै यही गुन्द्रुक मस्यौरा यो खानेकुराहरू दिउँ न भनेर मैले भनिरहेको छु होइन अनि उहाँहरूलाई चाहिँ किनभने यो बालभिटासँग जोडिएको अर्को एउटा इन्ट्रेस्टिङ यो चाहिँ व्यापारसँग जोडिएको छ अब कसको व्यापार कहाँ यहाँ नेपालमा मात्र होइन विदेशमा कसको व्यापारसँग जोडिएको छ त्यसै कारणले गर्दाखेरि स्वास्थ्य चौकीमा बालभिटा दिन्छ फर्सी खाऊ भनेर भन्दैन 5-6 वर्षको त्यो बच्चाहरूलाई त्यो कुपोषित भएको बालबालिकाहरूलाई चाहिँ भटमास र गुन्द्रुक खाऊ भनेर भन्दैन त्यसै कारणले सरकारसँग त मैले केही पनि गर्न सक्दिनँ मैले चाहिँ अहिले गर्न सक्दिनँ स्थानीय रूपमा मान्छेहरूलाई गएर भन्ने हो कुराकानी गर्ने हो बोल्ने हो मेरो हातमा जे छ एउटा कलम छ एउटा जिब्रो छ त्यही कुराहरू मैले गर्न सक्छु होइन अनि अर्को एउटा यो
सिस्नो कसरी खाने भनेर एकजनाले लेख्नु भएको रहेछ। सिस्नोको त अहिले त सिस्नोको त थुप्रै यो दोलखातिर त सिस्नोको पाउडरै बन्छ, मान्छेहरूले त कोसेली नै लैजान्छन्। सिस्नोको त सुपै बन्छ, 5 स्टार होटलमा नेटिल सुप भनेर चाहिँ एकदम मजासँग हुन्छ। भनेपछि त्यो पनि हाम्रो परम्परागत रूपमै खाने चलन नै छ। अस्ति भर्खर म लामटाङ गएर आएँ, लामटाङको माथिपट्टि त्यो क्यान्जिङ भन्ने ठाउँमा चाहिँ अलि हिमाली भेगका मान्छेहरूले चाहिँ सिस्नो खाँदा रहेछन्। त्यो कलिलो टुप्पा टिपेर अनि त्यसलाई चाहिँ विभिन्न सुपहरूमा मिसाएर खाँदा रहेछ। त्यसले सिस्नोलाई जसरी प्रकारले खाए पनि हुन्छ। अनि अर्को यो मधु, यहाँ एकजनाले भन्नुभएको छ मधुमेहको लागि के भनिदिनुहोस् भनेर। त्यो भन्न सक्ने चाहिँ मैले अलि यहाँ मधुमेह हुँदाखेरि यसो गर्नुहोस् उसो गर्नुहोस् भन्न सक्ने चाहिँ अवस्था छैन, किनभने मान्छेहरूको त्यो त जो डाक्टरले उपचार गरिरहेको छ उसले मात्रै भन्न सक्छ। अर्को च्यवनप्राशको कुरा आयो, 84 कुड्का खायो भने मधुमेहको पनि औषधि हुन्छ। अब त्यो हुन सक्छ हो, तर अब मैले त्यसको साइन्टिफिकली रिसर्च नगरेको हुनाले मैले त्यो हुन्छ नै भनेर भन्न सक्दिनँ। तर एउटा कुरा के छ भने स्वास्थ्यकर खाना खाएर व्यायाम गर्ने, योगासन गर्ने हो भने चाहिँ यसले मधुमेह हुन सक्ने सम्भावना चाहिँ कम गर्छ। त्यसको चाहिँ म आफै एउटा के उदाहरण हो भने मेरो हजुरबा, मेरो ठुलो बुवा, फुपूको सबै छोरीहरू डायबिटिस पेसेन्ट। भनेपछि म पनि असाध्यै डायबिटिज प्रोन भएको हुनाले त्यो समस्या नपरोस् भनेर, मलाई डायबिटिज नहोस् भनेर मैले एकदम आफ्नो खानेकुरामा र दैनिक जीवनमा चाहिँ एकदमै धेरै ध्यान दिन्छु हैन। अनि अर्को एउटाले चाहिँ भन्नुभएको छ भिटामिन डी को सूर्यको किरण चाहिँ कुन बेला बस्ने भनेर। सूर्यको किरणमा बस्दाखेरि चाहिँ के भन्छ, हामी अब यो बाहिर विदेशतिर, अमेरिकातिर, अस्ट्रेलियातिर चाहिँ उनीहरूले घाममा त्यो एकदम मध्याह्नको घाममा नबस्नु अथवा बिहानको घाममा मात्रै बस्नु भन्ने कारण चाहिँ के हो भने त्यहाँ त्यो बेलामा उनीहरूको चाहिँ छाला प्राय सेतो छाला हुन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यको सिधै किरण पर्दाखेरि त्यसले गर्दाखेरि क्यान्सर उत्पन्न गराउन सक्ने सम्भावना भएको हुनाले हो। हामी पनि 12-1 बजेको मध्याह्न घाममा बस्न त भन्दैनौँ, तर बालबालिकाहरूलाई अथवा गर्भवती महिलालाई अथवा वृद्धहरूलाई चाहिँ बिहान 9, 10, 11 बजेतिरको घाममा अथवा दिउँसो चाहिँ अलिकता कम भएपछि 2-3 बजेतिरको घाममा बस्यो भने हुन्छ। र यसको लागि हामी धेरै बेर पनि बस्नु पर्दैन, आधा घन्टा 15 मिनट। र जाडोको बेलामा त मजासँग घाममा बसेर सुन्तला र भोगटे खाएर बदाम खानुको जस्तो आनन्द त के हुन्छ र। त्यो आनन्दले भोगटे बदाममा भएको भिटामिन सी पनि जान्छ, बदाममा भएको विभिन्न किसिमको प्रोटिन पनि जान्छ भने चाहिँ यो पनि हाम्रो एउटा चलन नै हो नि झुटमा बसेर बस्ने हैन। अनि अर्कोले एकजनाले सोध्नु भएको छ च्यवनप्राश के हो भनेर। अब च्यवनप्राशको बारेमा चाहिँ के छ भने अब च्यवन हामीसँग यसको एकदम किंवदन्ती छ। च्यवन नामका ऋषिमुनिले बनाएका र त्यो खाएपछि उनी एकदम जवान भएका भने त्यो चाहिँ किंवदन्ती छ। च्यवनप्राशमा के मिसिएको छ भनेर हेर्दाखेरि सबभन्दा च्यवनप्राशमा मिसिएको एउटा महत्त्वपूर्ण तत्त्व हो अमला। अब च्यवनप्राश म व्यक्तिगत रूपमा च्यवनप्राश चाहिँ खान्न, तर अमलालाई चाहिँ मेरो दैनिक जीवनको अङ्ग छ। अब दैनिक जीवनमा चाहिँ म खान्छु हैन। त्यसले च्यवनप्राशले खराब चाहिँ गर्दैन, तर फेरि च्यवनप्राशमा कतिपय चिनी धेरै मिसिएको हुनाले यसले सबैजनालाई ठिक पार्छ कि पार्दैन म भन्न सक्दिनँ। च्यवनप्राश आफैमा नराम्रो होइन, तर साँच्चै नै एकदम त्यो स्वास्थ्यकर च्यवनप्राश चाहिँ कहाँ पाइन सक्छ चाहिँ भन्न गाह्रो हुन्छ हैन। अनि अर्को यो तितेपातीको युज भनेर भन्नुभएको रहेछ। तितेपाती चाहिँ असाध्यै एकदमै महत्त्वपूर्ण कुरा हो। तितेपातीको महत्त्व हामीले त्यो बेलामा मात्रै मान्छेहरूले ए हो र भनेर बुझ्छन्। जुन बेलामा मैले चाहिँ तितेपातीको तेल 1 लिटर तेलको 30,000 रुपियाँ पर्छ भनेपछि अनि मान्छेहरूलाई त्यो आर्थिक स्थितिसँग जोडिएपछि अनि ओहो यस्तो हुँदो रहेछ भनेर 2015 सालमा तितेपातीमा भएका औषधीय गुणहरूले गर्दाखेरि मलेरिया औलो ज्वरोलाई ठिक पार्छ भनेर चाइनाकी एकजना डाक्टरले नोबेल पुरस्कार नै पाइन् हैन। हामी कहाँ चाहिँ काठमाडौँदेखि विभिन्न ठाउँहरूमा जाँदाखेरि तितेपाती एकदम धेरै पाइन्छ, तर तितेपातीको त्यति धेरै प्रयोग गरेको चाहिँ पाइँदैन। र मैले अहिले लामटाङमा जाँदाखेरि तितेपाती देखेँ, त्यो काठमाडौँमा हुने तितेपातीको बास्ना र त्यहाँको बास्ना भिन्दै रहेछ। सुर्खेतमा हुने तितेपातीको बास्ना भिन्दै रहेछ भनेपछि यिनीहरूको औषधीय गुणहरूमा केही तलमाथिहरू पक्कै होला, तर मुख्य कुरा गरेर तितेपाती आफैमा असाध्यै राम्रो औषधि हो। मैले व्यक्तिगत रूपमा यो महिला स्वयं सेविकाहरूलाई असाध्यै महिला स्वयंसेविकाहरूलाई चाहिँ धेरै नै प्रयोग गर्न सिकाउँछु। अनि तितेपातीको यो कति तामाङ जातिहरूमा पनि तितेपाती असाध्यै चाहिने कुरा हुँदो रहेछ। र तितेपातीको म अहिले लामटाङ जाँदाखेरि एकजना महिला पनि मसँग गएकी थिइन्, उनी आर्मीमा काम गर्थिन्। उनले के भन्थिन् भने तितेपातीले हजुरआमाहरूले चाहिँ महिनामा एकचोटि तितेपातीको रस खुवाउनुहुन्थ्यो अरे।
त्यो जुगा नपरोस् भनेर। र वास्तवमै हो, तितेपातीमा जुगा मार्ने शक्ति पनि छ। भनेपछि यो तितेपातीको फेरि अर्कै अनेक किसिमका औषधीय गुणहरू पनि छन् हैन। र त्यो चाहिँ हाम्रो नेपालमा पर्याप्त मात्रामा पनि पाइन्छ। तर तितेपातीको पनि त्यति धेरै युज गरेको छैन। अहिले बल्ल बल्ल अहिले कतिपय ठाउँहरूमा चाहिँ तितेपातीको युज भइरहेको छ। म चाहिँ व्यक्तिगत रूपमा मैले तितेपाती सुकाएर यति धेरै नै राखेको छु। तितेपाती र निमलाई चाहिँ मैले एकदमै धेरै प्रयोग गर्छु। ओके, अरु हजुर तितेपातीको बारेमा अलिकति म सोध्छु कि मैले सुनेको थिएँ डाक्टर साहबको चाहिँ एउटा तितेपाती हाम्रो यो सेतो पानी बग्दा चाहिँ युज गर्नुहुन्छ भनेर मैले तितेपाती लिएर आएँ अनि त्यसलाई उमालेर फ्रिजमा राखिरहेको थिएँ अनि युज पनि गरेँ। अनि मैले चाहिँ 2 महिना अगाडि चाहिँ मैले युज पनि गरेँ। मलाई त्यस्तै प्रब्लम भयो, यही कोरोनाको टाइममा अब कहाँ देखाउन जाने भनेर मैले युज गरेँ। 2 दिन युज गरेपछि मलाई ठिक भयो कि। अनि थ्याङ्क यू एकदम धेरै धन्यवाद, एकदम धेरै धन्यवाद। मैले साहबकै मैले एउटा प्रोग्राममा सुनेको भएर मैले तितेपाती टन्न ल्याएर सुकाएको पनि छु अनि फ्रिजमा चाहिँ उमालेर राखेको पनि छु। अनि फ्रिजमा राख्नु पर्दैन, सुकाएर राख्नु भए पुग्छ, फ्रिजमा राख्नु पर्ने जरुरत पर्दैन। ए हजुर, मैले चाहिँ उमालेर पानी बनाएर सुकाए। ओके युज गर्दाखेरि चाहिँ तातो पानीमा हालेर अनि हालेर मैले युज गरेँ। थ्याङ्क यू, धन्यवाद। तपाईँले यु मेड माई डे भन्नुपर्छ। मैले एकदम धेरै धन्यवाद, खुसी लाग्यो मलाई। म चाहिँ 2 दिन युज गरेपछि मलाई ठिक भयो। मलाई एकदम धेरै तितेपाती एकदम धेरै प्रयोग गर्न सके। तितेपाती र निम दुईटा चाहिँ हाम्रो देशको एकदमै ठुलो औषधि हो। तर सबभन्दा बढी अपहेलित पनि यिनीहरू नै होला सायद। अहिले चाहिँ मका तितेपाती चाहिँ मसँग रिजर्भ छ। एकदम हो, हजुर धन्यवाद। अब निर्मल रेग्मीज्यू र हिम्मत सिंह नेपालीज्यूले केही भन्नु छ भन्नुभएको छ, हात उठाएर भन्नुहुन्छ। हजुर मेरो छ। अब म टाइम पाएँ। नमस्कार। मेरो हो। नमस्कार है। हो पहिला हिम्मत नेपाली सरले अनि निर्मल रेग्मीजीले भन्नु। ल म यो आज मैले छोराको ल्यापटप हुनाले म वास्तवमा टिकाराम रेग्मी हो। फेरि मलाई लेकाली सरलाई दिउ न, पहिला लेकाली सरलाई अनि आउँछ। मैले पाएको पालो हो कि होइन? राख्नुहोस्। एकदम सरल प्रेजेन्टेसनको लागि धेरै धन्यवाद। मलाई एउटा कुरा दुःख पनि लाग्यो, किनभने अहिले हामीले जति पनि यो भान्साको कुरा गरिरहेछौँ, शुद्ध खानाको कुरा गरिरहेछौँ, खाना बनाउने भनेको चाहिँ हामीले जतिसुकै यता पनि आखिरमा भान्सामा बस्ने भनेको चाहिँ महिला दिदीबहिनी आमाहरू नै हुन्। तर यहाँ हाम्रो चाहिँ महिला दिदी आमाबाट चाहिँ यो खानेकुराको बारेमा केही पनि सोध्ने भएन। एउटा चाहिँ वो कुरा हो। अब आयो यसलाई कसरी सुधार गर्ने भन्ने कुरामा चाहिँ हामीले गरेको एउटा चाहिँ क्याम्पेनको बारेमा यहाँ जानकारी मैले गराउन खोजेको। हामीले के गरिरहेछौँ भने वस्तु तथा उपभोक्ता संरक्षण महासङ्घ भन्ने सङ्घ संस्था छ। यसले अहिलेसम्म हामी 62 जिल्लामा पुगेका छौँ र 62 जिल्लामा चाहिँ भान्सा नै औषधालय हो र भान्सेलाई चिकित्सक बनाऊ भनेर चाहिँ हामीले अभियान सुरु गरेका छौँ। र भान्सालाई औषधालय बनाउन सक्यौँ भने हामी हस्पिटल जान पर्दैन। औषधालय बनाउनको लागि त्यसको लागि चाहिने के हो, जसरी औषधिमा केमिकल चाहिन्छ भने भान्सामा राख्नको लागि के मसला चाहिन्छ भनेछौँ। हिजो हामीले भान्सामा प्रयोग गर्दाखेरि 158 थरीको मसला चाहिँ हामीले प्रयोग गर्दा रहेछौँ। किचनमा रूपान्तरण गरिसकेपछि सबै मसला चाहिँ प्लास्टिकको पोकामा आयो। पोकामा आइसकेपछि त्यहाँभित्र के छ भन्ने कुरा थाहा भएन र त्यही नै हामी गरेका छौँ। भान्सालाई औषधालय बनाऊ, भान्सालाई चिकित्सक बनाऊ र प्रकृतिलाई चाहिँ माया गरौँ, माटोलाई जगाऊ र आमालाई माया गरौँ। किनभने प्रत्येक खानेकुरा चाहिँ सबभन्दा पहिला माया गरेर खुवाउने भनेको आमा हो। आमाले जसरी खुवाउँछ माटोलाई पनि हामीले त्यसरी खुवाइरहेछौँ। अनि उत्पादन गर्दाखेरि चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि एकदमै पैसामा केन्द्रित भएर बढीभन्दा बढी उत्पादन गरिरहेछौँ। त्यो उत्पादन गर्नको लागि के छ भने केमिकलहरू प्रयोग गरेका छौँ। त्यो केमिकल नै हाम्रो भान्सामा पुग्ने हो र त्यो केमिकल नै भान्सामा खाने भएको कारणले गर्दाखेरि यो सबै रोगको चाहिँ सुरुवात भएको हो। यो कुराहरूलाई चाहिँ हामीले एउटा क्याम्पेन सुरुवात गरेका छौँ। जस्तै अघि भन्नुभयो हाम्रो अरुणा दिदीले
भिटामिन डी चाहिँ घामबाट पाइन्छ भन्ने कुरा हो। अब घामबाट पाइन्छौँ भने तर हामीले प्र्याक्टिसमा चाहिँ के गरिरहेछौँ भने त्यसमा चाहिँ योगाबाट सुरुवात गर्ने भने चाहिँ सूर्य नमस्कार गरिरहेछौँ। सूर्य नमस्कार सूर्यबाट प्राप्त हुने भिटामिन डी पाउनको लागि चाहिँ बाहिर सूर्यमा बस्नु 9 देखि 11 बजेसम्मको। तर हामी चाहिँ बिहानबाट के गर्छौँ भने योगा गर्ने बेलामा चाहिँ सूर्य नमस्कार भनेर कोठाभित्र चाहिँ सूर्य नमस्कार गरिरहेछौँ। त्यसैले केही कुराहरू चाहिँ हामीलाई नभएको होइन, जानकारी भएको हो, तर त्यसलाई चाहिँ गलत प्रयोग भइरहेछ। त्यसलाई चाहिँ जुन किसिमले अहिले डाक्टर अरुणा दिदीले भन्नुभयो त्यो कुराहरूलाई चाहिँ फोकस गऱ्यौँ भने हामी धेरै कुराबाट चाहिँ बच्न सक्छौँ भन्ने मलाई लाग्छ। औषधि हामीसँगै छ, विष हामीसँगै छ। प्रयोग गर्न जान्यौँ भने विष पनि औषधि हुन्छ, प्रयोग गर्न जानेन भने पनि अब औषधि पनि विष हुन्छ भन्ने कुरा, त्यो सबै खानेकुरामा छ भन्ने कुरा चाहिँ हामीले क्याम्पेन सुरुवात गरेका छौँ। यो सम्बन्धी केही जानकारी साथीहरूलाई छ भने हामी महासङ्घबाट चाहिँ 62 जिल्लामा चाहिँ यो जानकारी भएको हामी गराउन सक्छौँ। धन्यवाद। धन्यवाद, एकदमै धन्यवाद। अब निर्मल टिकाराम रेग्मीज्यू। टिकाराम रेग्मीज्यू हजुर नमस्कार। डाक्टर अरुणा म्यामसँग आज एउटा प्रश्न सोध्न छ मलाई। त्यो प्रश्न सोध्नुभन्दा पहिला म दुईटा स्टेटमेन्ट भन्न चाहन्छु। शिक्षा र हाम्रो भान्सा अर्थात् हाम्रो खाद्यका निमित्त हामी संयुक्त लडाइँ लड्नुपर्ने अवस्था छ, किनकि शिक्षाले सिभिलाइजेसन ध्वस्त पारेको छ। हामीले खाने खाद्य पदार्थले हाम्रो स्वास्थ्य ध्वस्त पारेको छ। तसर्थ यी दुवैलाई ठिक ठाउँमा ल्याउनको निमित्त हाम्रो संयुक्त आन्दोलन आवश्यक छ। अब मेरो प्रसङ्ग म्याम, मैले 1 वर्ष डायबिटिजको औषधि खाएपछि त्यो औषधिलाई चट्ट छोडेर यो औषधि खाँदैछु। यो मेरो होममेड औषधि हो। यसमा आलस छ, मेथी छ अनि ज्वानो छ। यो मैले 2 वर्ष पुरै भएर अहिले कति 2 वर्ष पुरा भयो भनौँ, मेरो डायबिटिज लेभल चाहिँ नि एकदम सन्तुलनमा छ। अब मलाई अलिकति थाइराइड छ, यसलाई मैले कसरी इम्प्रुभ गर्न सक्छु? यो औषधिलाई मैले कसरी छोड्न सक्छु? नो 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 त्यो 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 प्रश्न त्यो त म भन्न सक्दिनँ। त्यो मेरो जुन आफ्नो विषय होइन त्यसलाई त मैले भन्छु भनेर गर्नु पनि हुँदैन। त्यसले गर्दाखेरि एकदमै नेगेटिभ पर्छ होइन। र जहाँसम्म तपाईँले यो आलस ज्वानो मेथी खाने भनेर जुन भन्नुभयो एकदम त्यो यसै पनि यो सकारात्मक कुराहरू हो। तर अब यिनीहरूले चाहिँ डायबिटिजलाई ठिक गर्छ गर्दैन भन्ने कुरा चाहिँ फेरि म त्यो अब कुनै साइन्टिफिक रिसर्च नभएर कमसेकम नभएको हुनाले भन्न सक्दिनँ। यिनीहरूले शरीरमा फाइदा गर्छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु, किनभने मैले पनि 4-5 वर्ष भइसक्यो यो खानेकुराहरू खाएको। र एउटा खुसीको कुरा के भने पहिला आलस एकदम सस्तो थियो, 30 रुपियाँ किलो थियो, खाँदा मान्छेले खाँदैन थियो। अहिले त उसबाट काठमाडौँमा 300-400 रुपियाँ किलो छ। अझ विदेशीहरूले किन्ने पसलमा त 700 रुपियाँ किलो छ। अनि मलाई एकजनाले के भन्यो भने प्याच्च पारेर तपाईँले गर्दाखेरि त आलस महँगो भयो, तपाईँले आलसको बारेमा लेख्नुभयो त्यसैले आलस महँगो भयो। म एकदम खुसी भएँ वास्तवमा। भनेपछि किसानहरूले आलस महँगो पारे किनभने यसको महत्त्व बुझ्यो भनेर होइन। फ्ल्याक्सिड भनेर अमेरिकातिर चाहिँ क्याप्सुल नै हुन्छ, हामी कहाँ त अब अझै पनि, तर गाउँघरमा चाहिँ अझै पनि गाई बस्तुले नै दिने गर्दा रहेछन्। अहिले बिस्तारै अलिअलि आइरहेछ। आलस एकदम राम्रो। मेथी र ज्वानो क्याल्सियमले भरिपूर्ण कुरा हो, त्यसैले ज्वानो चाहिँ एसोसिएटेड क्याल्सियम सुत्केरीलाई दिनुपर्छ भनेर भनिन्छ, किनभने ज्वानोमा एकदम धेरै क्याल्सियम हुन्छ। म 2004 मा क्यालिफोर्निया युनिभर्सिटीमा जाँदाखेरि 2 जना नेपालीहरूले ज्वानोमा के यस्तो किसिमको तत्त्व हुन्छ जसले चाहिँ दुध बढाउँछ भन्ने किसिमको चाहिँ अध्ययनहरू गरिराख्नु भएको रहेछ होइन। एकदम खुसी लागेको त्यो बेला उहाँहरूले मलाई भन्नुभएको थियो भने चाहिँ ज्वानो मेथी आलस यो त एकदमै राम्रो कुरा हो। तर अब जहाँसम्म डायबिटिज ठिक भएको छ कि छैन भन्ने कुरा यो सायद हुन्छ भनेर म भन्न पनि सक्दिनँ। तर तपाईँले व्यक्तिगत रूपमा भएको हुनाले यसले तपाईँलाई चाहिँ ठिकै गरे होला। तर अरूहरूलाई चाहिँ यो खाएर औषधि छोड भन्न सक्ने त्यो मैले चाहिँ भन्न सक्दिनँ। र जहाँसम्म थाइरोइडको कुरा छ त्यो पनि यो खानुहोस् यो नखानुहोस् भन्न सक्ने अवस्थामा चाहिँ म छैन। हस्, धन्यवाद। अब
अरू कसैको अशोक सर हुनुहुन्छ सर। अशोकको केही बाँकी उहाँले त चाहिँ डायबिटिजको बारेमा सोध्ने भन्नुभएको थियो, अब उत्तर आइसकेको छ। अरू पनि केही छ कि अशोकको? उर्मिला म्याडमको पनि हात उठ्या छ, प्रज्वल राउतको पनि हात उठ्या छ। यो ओखर बदाम कति खानुपर्छ भनेर हामी नेपालीहरूले ओखर बदाम खाने भनेको त अब यही दसैँ तिहार आउन थालेछ। दसैँको तिहारको बेलामा दाजुभाइलाई दिँदाखेरि अलिअलि पाउने भयो मात्रै हो होइन। यो ओखर बदाम खान हरेक दिन अलिअलि खान सक्यो भने त एकदमै राम्रो हो। तर ओखर बदाम भएन भने पनि चिन्ता गर्नु पर्दैन। हामीले जुन मुङफली बदाम चना यस्तो कुराहरू पनि हाम्रो स्वास्थ्यको लागि चाहिँ एकदमै राम्रो हुन्छ। एकजना कसले चाहिँ यहाँ लेख्नु भएको रहेछ होइन। ओखर हजुर हजुर होइन कृष्णबहादुरले लेख्नु भएको हो। अब सफला म्याडमको हजुर मसँग यसो एउटा दुईटा जिज्ञासा छन् है। हजुर हस् सफला म्याडम पछि डिपी सर बोल्नु होला। ए ल नमस्कार सबैजना, स्पेसली थ्याङ्क फर अरुणा, डाक्टर अरुणा उप्रेती। धेरै कुराहरू जान्ने मौका पाइयो, सुन्ने मौका पाइयो। म चाहिँ एउटा जिज्ञासा कस्तो नि, यो दुधको बारेमा छ गाई भैँसीको। एकजना डाक्टरले चाहिँ अब 10 वर्षभन्दा माथिको चाहिँ चाहिँदैन भन्नुभयो होइन। अनि यो के हो यसको बारेमा? बच्चाहरूले अब 10 वर्षसम्म चाहिँ हो, अनि त्यसपछि भने चाहिँ यो उनीहरू युजै नगर्ने हो कि? यसको बारेमा यस्तो छ। यो चाहिँ एकदम भेरियस स्कुल अफ थट्स हुन्छ। कुनै एउटा दर्शनले चाहिँ दुध नखाने भन्छ, अर्को दर्शनले चाहिँ दुध खाने भन्छ, फेरि अर्को दर्शनले चाहिँ दुध गाई भैँसीको दुध खाँदै नखानु भनेर भेगानहरू पनि छ। त्यसै कारणले गर्दाखेरि तर अब अर्को मैले मेरो ज्ञान परिप्रेक्ष्यले मैले मेरो पाएको ज्ञान अनुसार चाहिँ दुध दहीहरू चाहिँ बालबालिकादेखि लिएर वृद्ध अवस्थासम्म यसले चाहिँ शरीरमा धेरै फाइदा गर्छ। यसमा पर्याप्त मात्रामा प्रोटिन हुन्छ, क्याल्सियम हुन्छ भन्ने हो। अनि कोही मानिस जसलाई चाहिँ दुध पच्दैन त्यस्तो पनि अवस्था हुन्छ, जसलाई ल्याक्टोज इन्टोलरेन्स, दुधमा पाइने एउटा विशेष किसिमको तत्त्व हुन्छ ल्याक्टोज भन्ने तत्त्व। त्यो तत्त्वले चाहिँ कसैलाई अलर्जी गराउने अथवा त्यो नपच्ने हुन्छ। उनीहरूको लागि बाहेक मैले त अरूहरूलाई चाहिँ दुध खाए पनि हुन्छ भनेर मैले दिने सल्लाह हो। तर अब कोही एउटा मानिसले होइन म दुध नखाए पनि हुन्छ, म दुध नखाए पनि बाँचेको छु भनेर उहाँले आफ्नो व्यक्तिगत विचार प्रकट गर्नुहुन्छ भने त त्यसमा मैले केही भन्न सक्दिनँ। म चाहिँ एभ्री डे खान्छु दुध। यो कुन टाइम चाहिँ राइट हो त दुध पिउने? होइन त्यस्तो केही समस्या छैन। कसैले बिहान खान्छ, कसैले दिउँसो खान्छ होइन। म चाहिँ प्राय मैले व्यक्तिगत रूपमा चाहिँ म चाहिँ प्राय तातो दुध बेलुका अलिकति बेसार र मरिच हालेर म चाहिँ बेलुका खान्छु। अब कसैलाई दिउँसोतिर खान मन लाग्छ होला, कसैले बिहान दुध खान्छ, कसैले दुध भात खान्छ, कसैले दुध रोटी खान्छ। त्यही कारणले यो चाहिँ अब हाम्रो जुन स्थानीय अथवा आफ्नो घरको परिकार एउटा चलन अनुसार हुन्छ। अब दुध खान हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो खान हुन्छ भनेर पनि म भन्न सक्दिनँ। मैले चाहिँ खान्छु, तर अरूहरूले चाहिँ कसैले खानु हुँदैन भन्ने कसैले वैद्यले अथवा कसैले भन्नुहुन्छ नि त्यो उहाँको आफ्नो विचार हो। मैले त्यसमा यो होइन उहाँ गलत हो, उहाँले सायद केही विचार गरेरै भन्नुभयो होला भन्न चाहिँ म सक्दिनँ। अहिले यस्तो छ क्या, अब धेरै यो सामाजिक सञ्जालहरू मिडियाहरू धेरै भयो नि त। त्यसपछि अब फेसबुक कुनमा चाहिँ यो टाइममा पिउँदा राम्रो भनेको छ, कसै यसमा भनेको छ। अनि त्यो गर्दाखेरि त हामी चाहिँ कन्फ्युज क्या, कुन टाइममा चाहिँ हो बिहान यस्तो हो। प्राय कस्तो हुन्छ नि राति सुत्दा कुनै पनि तातो खानेकुराहरू राति सुत्दाखेरि तातो खानेकुरा खाएपछि राम्रोसँग निद्रा लाग्छ भन्ने किसिमको एउटा त्यो रिल्याक्स पार्छ भन्ने कुरा हो। त्यसै गर्दाखेरि मैले राति खान्छु। तपाईँले बिहान दुध भात खानुहुन्छ अथवा आफ्नो बालबालिकालाई बिहान दुध भात दिनुहुन्छ भने त्यसमा पनि त्यो आपत्तिजनक कुरा त भएन नि। होइन थ्याङ्क यू ल डाक्टर साहब। कस्तुरीज्यूको अघि नै देखि हात उठ्या थियो। कस्तुरीज्यू, रमाकान्त र हाम्रो चाहिँ नि डिपी सर तीनजनाको चाहिँ नि हुनुहुन्छ। लास्ट नै होला होइन। अब सिद्धि 37 भइसक्यो। तीनजना हुनुहुन्छ। हजुर मैले छोटो राखेँ है ध्रुव सर, छोटो राखेँ मैले। यो डाक्टर साहबलाई धेरै धन्यवाद, धेरै जानकारीमूलक कुराहरू। अब यो हाम्रो यही पुस्ताले मात्रै हो जस्तो छ यी कुराहरू सुन्ने गर्ने। नयाँ पुस्तालाई त इन्स्ट्यान्ट कुरो चाहिन्छ, सबैको घरमा त्यही नै समस्या होला। अब यसलाई चाहिँ अलिकति कसरी चाहिँ विस्तार गर्ने हो त्यो चाहिँ सबैले सोध्नुपर्छ जस्तो छ एउटा कुरा। अर्को कुरा अलिकति फरक प्रसङ्ग, यो रेफ्रिजरेसन र प्रेसर कुकर फुड मैले कतै पढेको थिएँ, सुनेको पनि थिएँ।
र देखिन्छ आजभोलि कि हाम्रो गाउँघरतिर तराईतिर बारीबाट खुरुक्क तरकारी टिपेर लिएर आएर भान्सा लाने होइन कि पोको पारेर रेफ्रिजरेसनतिर राख्ने चलन पनि छ। त्यो शिक्षा के भयो त भन्दा रेफ्रिजरेसन गरिदिएपछि गजबको चिज बन्छ भन्ने अझै त्यो कन्सेप्ट पनि छ। अनि तर त्यो के पनि सुनिएको बुझिएको थियो भने रेफ्रिजरेसनमा फुड सकेसम्म नराख, त्यसले क्वालिटी डिग्रेड मात्रै होइन कि हार्मफुल इफेक्ट सहित गर्छ भन्ने ती प्रशस्त लिटरेचरहरू पढ्न पनि पाइन्छ। इन्डियाको कतिपय ठाउँमा त एकताका किनेर ल्याएका रेफ्रिजरेटर घरबाट सब फिर्ता गरेका त्यो अभियान पनि चलेको थियो ठाउँ ठाउँमा। त्यस्तै गरेर प्रेसर कुकरमा हामी दाल पकाउँछौँ के पकाउँछौँ, त्यो पकाउँदाखेरिमा पनि त्यसले जुन त्यो न्युट्रिएन्ट हो त्यो न्युट्रिएन्टको क्वालिटी चाहिँ डिग्रेड गराउँछ आदि इत्यादि भन्ने कुराहरू पनि सुन्न पढ्न पाइन्छ। अब यसमा अरुणा डोड साहेबलाई पक्कै पनि केही ज्ञान छ होला भनेर यो मौका परेको बेला मैले जिज्ञासा राखेको। ओके, अब साइन्स भनेको चाहिँ हाम्रो परम्परागत ज्ञान एकदमै राम्रो कुरा हो, परम्परागत नलेज एकदमै राम्रो कुरा हो। र के छ भने आजभन्दा 5000 वर्ष अगाडि जब फ्रिज नै थिएन, 5000 वर्ष अगाडि कुकर नै थिएन, त्यो बेलाको ज्ञानलाई लिएर अब अहिले चाहिँ मान्छे अहिले चाहिँ त्यो खराब हो भन्ने कुरा चाहिँ हुँदैन। एउटा कुरा चाहिँ के हो भने यदि हामीले सकेसम्म ताजा पायौँ भने त एकदमै राम्रो, त्यसमा शङ्कै छैन। अनि अर्को फ्रिजमा चाहिँ खानेकुराहरू राख्दाखेरि एउटै खानेकुरा पकायो फेरि ततायो फेरि फ्रिजमा राख्यो, फेरि विशेष गरी अहिले यो दसैँको बेलामा गरिन्छ। यो यति धेरै मासु पकायो 4-5 किलो अनि फ्रिजमा ढक्क राख्यो, फेरि ढक्क निकाल्यो, फेरि त्यसलाई ततायो अनि जति सकिन्छ खायो, फेरि बाँकी भएको फ्रिजमा राख्यो। हो त्यसले गर्दाखेरि चाहिँ न्युट्रिसन भ्यालु चाहिँ एकदमै कम हुन्छ, त्यो चाहिँ पक्कै हो। तर फ्रिज एज सच अहिलेको जमानामा हामीले फ्रिज नै प्रयोग नगर्ने हो भने त जिन्दगी नै चल्दैन होला नि त, हैन? त्यो यो त वैज्ञानिक कुराहरूलाई त हामीले प्रयोग गर्न नै पर्छ। र जहाँसम्म प्रेसर कुकरको कुरा छ, अफकोर्स हामीसँग त्यति धेरै टाइम, त्यति धेरै आगो बत्ती त्यो एकदम दाउरा भयो भने त प्रेसर कुकर प्रयोग नगरेर मजासँग हजुरआमाहरूले बिहान 4-5 घन्टासम्म भान्सामा पकाइरहेर त्यो मिठो त हुन्छ नि, तर त्यसले कति इनर्जी खपत गर्छ। प्रेसर कुकरमा 10 मिनटमा पाक्ने भात कसौडीमा पकाउँदाखेरि हामीलाई आधा घन्टा 45 मिनट लाग्छ। प्रेसर कुकरमा त्यो दाल भिजाएर हामीले प्रेसर कुकरमा पकायौँ भने 15 मिनटमा पाक्ने प्रेसर कुकरमा पाक्ने त्यो कसौडीमा पकाइरह्यो भने मिठो त हुन्छ होला सायद, तर त्यसले कति इनर्जी खपत गर्छ, कति हाम्रो टाइम खपत गर्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यसलाई कसरी हुन्छ नि एउटा बुद्ध भगवानको एउटा गोल्डन मिडल पाथ भन्ने छ, त्यसलाई चाहिँ मैले अङ्गीकार गरेर म फ्रिजको पानी चाहिँ म खाँदै खान्न, सकेसम्म फ्रिजमा पनि खानेकुराहरू पनि मैले 2 दिनभन्दा 24 घन्टाभन्दा बढी राख्दिनँ। अब कहिलेकाहीँ त्यस्तै पर्या बेलामा मात्रै हो। तर के छ भने फ्रिज प्रयोग नगर्ने, प्रेसर कुकर प्रयोग नगर्ने भन्ने कुरा चाहिँ म त्योसँग चाहिँ त्यति धेरै सहमत छैन। एउटा कुरा के छ भने जस्तो मैले मासको दाल प्रेसर कुकरमा पकाइसकेपछि अनि फलामको भाँडामा एकचोटि क्लक्क उमाल्छु अनि जिम्बुले झान्छु, त्यो भएपछि त्यो फलामको भाँडामा भएको त्यो आइरन पनि त्यो मासको दालमा आउँछ र कालो हुन्छ। जिम्बुले झानेपछि त त्यो मासको दाल र भात मात्रै भए पनि खानेकुरा पुगिहाल्छ। त्यसमाथि पनि टिम्बु र गोलभेडाको अचार भएपछि त के चाहियो हैन? त्यसै कारणले गर्दाखेरि यो प्रयोगै गर्न हुँदैन भन्ने पनि होइन, तर सबै खानेकुराहरू धेरै बनाएर त्यसमा मात्रै प्रयोग गर्ने भन्ने कुरा पनि होइन। त्यसैले मैले गोल्डन मिडल पाथ भनेको। अब हाम्रो रमाकान्त सापकोटा सरको प्रश्न छ भन्नुभएको छ। धन्यवाद। म डाक्टर अरुणा उप्रेतीलाई म धेरै वर्ष पहिलेदेखिबाट पढ्दै आएको मान्छे हो। कान्तिपुर नारी नागरिक न्युज शिक्षक मासिक धेरै पत्रिकाहरूमा पढ्छु र मलाई लाग्छ त मेरो लागि त उहाँ धेरै विषयमा गुगल नै हो। र म शिक्षा अब यो मञ्चमा धेरैजनाले मलाई चिन्नुहुन्छ, धेरैचोटि प्रस्तुत पनि गरेको छु। म एउटा शिक्षासेवी हो र म अहिले पनि विशेष गरी नर्सिङ कलेजहरूमा बिहेभियरल साइन्स पढाउने गर्छु। ट्रेडिसनल मेडिसिन अनि मोडर्न मेडिसिनको विषयमा म त्यहाँ पनि अब छलफल गर्ने गर्छु, प्रस्तुत गर्ने गर्छु। आज म प्रशस्त लाभान्वित भएको छु र मलाई लाग्छ शारीरिक मानसिक संवेगात्मक सामाजिक स्वास्थ्यको विषयमा डाक्टर मथुराबाट प्रेरित भएदेखिका
कुराहरू हामी सबैलाई उपयोगी छन् र हजुरको चाहिँ गएर वेबसाइट खोज्दाखेरि पनि धेरै कुरा सबैले पढ्नुहुन्छ भन्ने लाग्छ। र मैले आज चाहिँ हजुरलाई एक दुईवटा मात्रै सानो जिज्ञासा फेरि हजुरसँग, दुध बेसार चाहिँ मरिजको विषयमा यो धेरै ठाउँमा चर्चा भयो। यो त धेरै नर्सहरूले यो त विदेशतिर पनि अमेरिकातिर पनि आजभोलि चाहिँ धेरैले त्यस्तो खाने गरेको कुरा चाहिँ चर्चामा आएको छ। एक गिलास दुधमा कति बेसार र कति मरिच खाने होला? यो हामीसँग प्रशस्त औषधि छ, तर मात्रा नभएको कारणले गर्दा, मात्रा नमिल्ने कारणले गर्दा एउटा जोखिम रहेछ। अनि अर्को यो सिगारी लरो, कम्मरी लरो भन्ने चाहिँ कुराहरू हाड यता भाँचिने गर्नेमा धेरै परम्परादेखिबाट चल्दै आएको चिज हो। अब यिनीहरू खाँदाखेरि कसै कसैलाई चाहिँ यिनीहरूले चाहिँ अब मात्रा नमिलेका कारणले यसको समस्या हुन सक्छ भन्ने कुरा पनि छ। अर्को पनि आज दिशा निर्देशन गर्नुभएको छ, वैद्यलाई नै बोलाएर पनि कुरा गर्नु पर्ला कि भन्ने चाहिँ कुरा गर्नुभएको छ। त्यो पनि राम्रो कुरा भएको छ। त्यस्तो कुराहरू चाहिँ तर हजुरले नै प्रयोग गरेको यो 1 कप दुधमा कति बेसार र कति मरिच हो, एउटा मलाई प्रश्न रह्यो। अर्को हजुरले एकचोटि झुलुक्क देखाउनुहोस् सिंहदरबारको वैद्यखानाले निकालेको पुस्तक भन्ने, त्यो पुस्तकको विषयमा मलाई डिटेल थाहा भएन। त्यो के छ त्यो पुस्तकको नाम? अघि चन्द्र निघण्टु। यो चार भोल्युम छ। यो किताब पनि राम्रो पनि छ तर महँगो पनि छ। यो चाहिँ 2000 रुपियाँ पर्छ एक भोल्युमको। तर यो के भने हाम्रो व्यक्तिगत हाम्रो सम्पत्ति हो यो। त्यसैले चाहिँ हामीले एकदमै म त गौरवान्वित गर्छु। यदि सायद यो नगरेको भए यो सबै सम्पत्ति बाहिर विदेश गइसक्थ्यो होला। होइन, हामीले चाहिँ यसलाई संस्थागत ढङ्गले कहीँ संस्थामा राखिदिनु पर्छ। अब हाम्रो उमेरका मान्छेहरू, जीवनको उत्तरार्धमा आएका मान्छेहरूले 2000 रुपियाँ 4000 रुपियाँ भन्ने चाहिँ अब धेरै मोह गर्ने बेला पनि होइन, जसको अलिअलि कमाइ छ। त्यसकारण घरमा किनेर राखिदियो भने बालबच्चाहरूले पनि पढ्लान्। त्यसो भएर मलाई त्यसमा जिज्ञासा लागेको। डाक्टर साहबका फुटकर लेखहरू त मैले थुप्रै प्रशस्तै पढेको छु। पछिल्लो चाहिँ तपाईँको अनुभवले खारिएको जीवन निचोरेर निकालेको कुनै पुस्तक छ भने त्यो पनि मलाई बताइदिनु होला। एउटा चाहिँ यो खाना खानु भयो भने यो अलिकता यो किताबहरूलाई लेखेर अनि त्यसपछि विभिन्न अध्ययन अनुसन्धान गरेर लेखेको हो यो, हैन? मेरै लेखहरूलाई अलिकता डकुमेन्टेड पनि गरेर गरिएको हो। खाना खानुभयो भने नेपालबाट निकालेको। अर्को एउटा म ट्राई गर्दैछु, कतिसम्म सफल हुन्छ। हाम्रा परम्परागत ज्ञान र नलेजहरूलाई डकुमेन्ट गरेर वृद्धहरूसँग बुढाबुढीहरूसँग गाउँमा गएर सोधेर त्यसलाई लेखेर मर्न पाए त आनन्द हुन्थ्यो। तर अब कतिसम्म सफल हुन्छ त्यो भिन्दै कुरा हो। हजुरको चाहिँ एउटा मैले हजुरआमासँगबाट चाहिँ हजुरआमाले चाहिँ बाल्टीमा दुध दुहुँदाखेरि भन्नेदेखिबाट म प्रेरित भएको भने पनि लेख्नु भएको पढेको थिएँ कि मैले मेरो आमा, म 8-9 वर्षको हुँदा मेरो आमाले चाहिँ घोटाप्रे चाहिँ खिचेर खाएको। अनि यो घिउ कुमारी भनेर भनिन्थ्यो त्यति बेला, यो चाहिँ एलोभेरालाई घिउ कुमारी। अहिले एलोभेरा भनेर यत्रो प्रचार भएको छ। मेरो आमा निरक्षर आमाले म 7 वर्षको हुँदा आजभन्दा 60 वर्ष पहिले चाहिँ औषधिको रूपमा प्रयोग गर्नुहुन्थ्यो भनेपछि हामी चाहिँ प्रशस्त धनी थियौँ। यो सन्दर्भमा चाहिँ अब हजुरको चाहिँ यो आजको प्रस्तुतिमा अर्को कुरा चाहिँ यो मैले एउटा त्यो दुधको बेसार र मरिचको मात्रा चाहिँ छ भने बताइदिनु होला प्लिज। अनि अर्को मेरो पनि एउटा अनुभव सेयर गरौँ है। यहाँहरू कति मलाई थाहा होला, हाम्रो उमेरमा धेरै मान्छेलाई प्रोस्टेट हुने सम्भावना हुँदो रहेछ। यो प्रोस्टेटको विषयमा यस्तै फोरममा छलफल हुँदाखेरि पारिजातको फुल त यो असोज कार्तिकमा त मजासँग फुल छ। यो पारिजातको फुल चाहिँ जर बिहान चाहिँ जुन सूर्योदयको बेलामा झर्छ त्यसलाई जम्मा गरेर राम्रोसँग चाहिँ अब चाल्नुमा चाहिँ सफा गरेर फेरि त्यसमा अरू के अरू भाइरल के चिजहरू आउन सक्ला, सफा गरेर सुकाएर राख्यो भने वर्षभरिलाई राम्रोसँग चाहिँ त्यो चियाको रूपमा प्रयोग गर्न सकिने। अझ त्यसमा पनि त्यस्तै धोएको चाहिँ गुलाबको फुलहरू सुकाएर राख्यो भने अनि चाहिँ त्यसलाई चाहिँ गुलाबको फुल र त्यो चाहिँ पारिजातको चाहिँ फुलहरू अलिकति 1 चिम्टी जति राखेर 1 कप चिया चाहिँ बनाएर खाने हो भने, अनि त्यस्तै फर्सीको बिया। अब यिनीहरू चाहिँ प्रोस्टेटको लागि असाध्यै उपयोगी हुँदो रहेछ र यो व्यवहारबाट सिद्ध भएको कुरा यहाँहरू कसैलाई थाहा छ कि छैन। र यो पनि एउटा चाहिँ मैले आज कम्प्लिमेन्टको रूपमा राखेँ। थप अध्ययन गर्ने अरुणा उप्रेती जस्तो मान्छेहरूलाई चाहिँ यसको एउटा अरू सन्दर्भ सामग्री पनि प्रस्तुत गरेँ। र यति नै भनेर म बिदा भएँ। धन्यवाद, नमस्कार।
हस् धन्यवाद। यो जहाँसम्म दुध बेसार मरिच छ यसको एउटा इन्ट्रेस्टिङ कथा सुन। अब म टाइम सिदिनलाई त यो एउटा कथा त नभनौँ, घटना एकजना मेरो अस्ट्रेलियाबाट आएको एकजना मेरो साथीले एकदम ल्याटे के अरे मिल्क ल्याटे भनेर मलाई ल्याइदिएको। अनि त्यो यसो हेरेको त्यसमा चाहिँ 60 ग्राम रहेछ। 60 ग्राममा बेसार अनि मरिच अनि अलिकता दुध रहेछ, $15 पर्दो रहेछ। त्यो हिसाब गरेर मैले हेरेँ। हिसाब गर्दाखेरि त त्यो 60 ग्रामको त्यो त हिसाब गर्दाखेरि त नेपालमा यदि त्यो बेसारको गर्ने भने त 18-19 हजार पर किलो पर्दो रहेछ हैन। अनि त्यो अनि मैले विचार यो चाहिँ उनीहरूले चाहिँ $15 मा एकदम यो टर्मरिक ल्याटे भनेर जुन गोल्डन मिल्क भनेर चाहिँ खाने चलन रहेछ हैन। त्यसै कारणले गर्दाखेरि अब उनीहरूले चाहिँ त्यसमा मिलाएर राखेको थियो। जहाँसम्म हाम्रो मैले व्यक्तिगत रूपमा चाहिँ बेसार आधा चम्चा मात्रै खान्छु, थोरै खान्छु, थोरैमा अनि त्यसमा थोरै मात्रै मरिच हाल्छु। किनभने हामीले अरू खानेकुराहरू पनि बेसार त हाम्रो दालमा बेसार नभए हुँदैन, हाम्रो तरकारीमा बेसार नभए हुँदैन, हामीले भुटेको भातमा हामी बेसार नभइकन हुँदैन, जेमा पनि हामी बेसार हाल्छौँ। त्यस्तै मैले बेसारलाई चाहिँ अलिकता मात्रै खान्छु, धेरै हाल्दिनँ बेलुकातिर। अनि महिला र पुरुषको शरीर विज्ञानमा अलिअलि फरक पनि छ, यसमा के छ? दुईटैलाई त्यसमा चाहिँ त्यसरी मैले एकदम अध्ययन गरेर रिसर्च गरेर नभएको हुनाले यसको यही हो भनेर म चाहिँ भन्न सक्दिनँ। खालि एउटा कुरा मात्रै म के भन्न सक्छु, कसैलाई मरिच अलि धेरै खाँदाखेरि चाहिँ उनीहरूलाई त्यो धेरै गर्मी भएर निन्दा नलाग्नेहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ म एकदमै कम मरिच हाल भन्छु। तर अलिकता भए पनि मरिच किन हाल्नु पर्छ? अर्को एउटा चाहिँ गर्मी बढ्दा भयो भने कन्स्टिपेसनको पनि समस्या। टर्मरिकमा त्यो बेसारमा भएको कर्कुमिन भन्ने जुन सब्स्टेन्स छ त्यो चाहिँ त्यो मरिचले चाहिँ त्यो सब्स्टेन्सलाई चाहिँ राम्रोसँग शोषण गर्न मद्दत गर्दो रहेछ। हजुरलाई नै एकजना साथीले चाहिँ त्यहाँ प्रश्न राख्नु भएको छ, मेरो पनि सरोकारको प्रश्न भएको हुनाले यो खुट्टा बाहुडिने सवालमा चाहिँ अब हो मेरो पनि केरा, जीवन जल, प्रशस्त पानी पिउने भन्ने कुरा त सबैले लेख्या हुन्छन् है, तर यो बाहेक थप अनुभव चाहिँ अरुणा उप्रेतीको केही छ भने बताइदिनुहोस्। अब त्यो त्यसरी मैले किनभने खुट्टा बाहुडिने थुप्रै कारणहरू हुन सक्छ हैन। फेरि अहिले मैले यस्तो किसिमको उसमा केही अलिकता कोही कुराहरू भनेर मान्छेहरूले प्रयोग गर्यो भने त्यो एथिकली चाहिँ त्यो ठिक हुँदैन। त्यसै कारणले गर्दाखेरि यस्तो यो कुनै प्रब्लमेटिक कुराहरू विशेष गरी रोगसँग सम्बन्धित कुराहरूलाई चाहिँ मैले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर भन्यो भने त्यति राम्रो हुँदैन। त्यसै कारणले यो विषयमा चाहिँ म नबोलेकै जाति हो। जहाँसम्म तपाईँले बिहाहरूको कुरा गर्नुभयो नि, एकदमै यो फर्सीको बिहा, यो भाङ्गोको जुन भाङ्गो हुन्छ नि हामीले खाने भाङ्गोको अचार हामीले खान्छौँ, छोपहरू, विभिन्न किसिमका बिहामध्ये तिल पनि पर्छ। यो सबै कुराहरूले चाहिँ प्रोस्टेटमा पनि काम गर्छ, शरीरमा क्याल्सियम पनि बढाउँछ। त्यसैले यिनीहरूलाई चाहिँ मैले चाहिँ दिनदिनै नै प्रयोग गर्छु। आलस, तिल, भाङ्गो, फर्सीको बिहा अनि मुङ्ग्रेलो भनेको कालो सानो हुन्छ, त्यसलाई चाहिँ मैले चाहिँ दिनदिनै प्रयोग गर्छु। अब यसको कति मात्रा भन्ने त्यस्तो किसिमको चाहिँ केही विचार गरेको छैन। एक पाउ ल्याएर राखिदिएको छ अनि त्यही बिहान उठ्ने बित्तिकै खाने हो। त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ अब यस्तो किसिमको कुनै अध्ययन अनुसन्धान कति मात्रा गर्ने के गर्ने भन्ने कुरा चाहिँ किन मैले अहिले भन्न सक्दिनँ, किनभने हाम्रो हजुरआमाहरूलाई के मात्रा कसो मात्रा भन्ने त पक्कै पनि थाहा थिएन। उहाँहरूले त जसरी जीवनमा आफ्नो जे सजिलो भयो त्यही गर्नुभयो। अब सायद वैज्ञानिकहरू कसैले गर्छन् कि म त अब त्यो गर्न सक्ने अवस्थामा पनि छैन। फेरि त्यसको लागि जुन अध्ययन अनुसन्धान ठुलो ल्याबहरू चाहिन्छ त्यो त मसँग छैन हैन। तर विदेशमा चाहिँ यसको बारेमा धेरै अध्ययनहरू भएर उनीहरूले क्याप्सुलहरू निकालेका छन्। हामीलाई किन क्याप्सुलको जरुरत परेर हामी त आफ्नै घरमा भएकै खानेकुराहरू खाउँ न। ओके कस्तुरी म्याडमले अहिले नै केही भन्न खोज्नु भएको थियो, उहाँले केही भन्न चाहनुहुन्छ अन्तिममा? हुनुहुन्न, उहाँ गइसक्नु भयो, हुनुहुन्न। अब बरु प्रज्वलजी र हाम्रो दामोदर लामिछाने सरले केही लास्ट गरौँ न। प्रज्वलजी हजुर, डिबी सरले पनि अघिदेखि भन्नुभएको छ। डिबी सरको भइसक्यो। हजुर नमस्कार। उहाँ दिवाकर दाइले के देखाउँदै हुनुहुन्छ? खै ल अनम्युट गर्नु नि त फेरि देखाउँदा। यति भन्दै म यहाँहरूलाई चाहिँ बिदा हुन्छु। त्यही जानकारी गराउन खोजे हजुर मैले। धन्यवाद। हजुर दामोदर सर हजुर दामोदर सर सुरु गर्नु हजुरको। सबलाई नमस्कार छ। खास गरिकन हाम्रो डाक्टर अरुणा उप्रेतीजी हुन त उहाँको बसाइ अब दिल्ली बजारको ओह्रालोमा छ। मेरो बसाइ दिल्ली बजार 4 खाल माथि छ, झन्डै नेबरै भने पनि भयो।
र ऐन हाम्रो रमाकान्त सरले भने जस्तो उहाँका प्रत्येक आर्टिकलहरू मैले पढिराखेका हुन्छु भन्दा पनि म चाहिँ नि ट्रेडिसनल मान्छे हुँ। उहाँले भनेका कुराहरू म सबै फलो नै गरिराखेको छु। फर्सीको बिहा खाने, मकै भटुवा खाने, बदाम खाने, चना खाने, होइन, खस्रो खस्रो चामल खोजेर ल्याएर रिफाइन नगरेको चामल खाने, मैदा नखाने, पिठो खाने, म त्यस्तो मान्छे भएको हुनाले मलाई भन्नु केही छैन। मैले एउटा सानो कुरा के भन्ला भने अहिले जो ड्राई कफले धेरै मान्छेहरू, कोरोनामा पनि ड्राई कफ हुन्छ, यो पनि ड्राई कफ हुन्छ। ड्राई कफमा चाहिँ नि जेठी मधु र मरिच है, जेठी मधु एउटा टुक्रा र मरिच धेरै नखानेले एउटा वा दुईटा मरिच दिनको 3-4 चोटि त्यसरी खाएर, त्यो सानो टुक्रा जेठी मधुलाई र मरिचलाई खाएर 3-4 चोटि खाएर सके निल्ने, नसके त्यसको रस खायो भनेदेखि ड्राई कफ करिब 10-15 दिनमा जस्तो सुकै हुपिङ कफ लागे पनि त्यो त्यसले विषेक गर्छ। र साथसाथै यो छातीमा अलिकति चाहिँ नि कफ जमेर जुन सास प्रश्वासको प्रब्लम आउँछ त्यसलाई पनि त्यसले चाहिँ नि विषेकै गर्दछ। मैले त्यति जानकारी दिन खोजेको हो। अनि अर्को अब हाम्रो ट्रेडिसनल मेथडहरू के थियो कसो थियो भन्ने कुरामा म जान्न चाहन्न। त्यो जान्न चाहने हो भने अध्ययनको निम्ति चाहिँ नि भक्तपुरमा गएर अझै पनि हेरौँ। यो साग फल्ने बेलामा हरेक प्रत्येक घरको टुँडाडवाल सागहरू चाहिँ नि सुकाएको हुन्छ, छाया पर्ने गरिका, डाइरेक्टली घाम नलाग्ने गरेर छायामा चाहिँ नि सागहरूलाई सुकाएर राखेर त्यो सागलाई प्रयोग गर्दछौँ। त्यसै गरी हामी काउलीलाई पनि काटेर सुकाएर राखेर विभिन्न सिजनमा प्रयोग गर्न सकिन्छ। यसबारेमा म धेरै चाहिँ नि जान्न चाहन्न, म आफै प्र्याक्टिस गरेर आइराखेका मान्छे हुँ है। त्यसैले मैले चाहिँ नि खालि यति एउटा चाहिँ नि यो ड्राई कफको बारेमा जेठी मधु र मरिचले चाहिँ नि सबैलाई फाइदा गर्छ, यहाँहरू सबले चाहिँ नि त्यसलाई ट्राई गरे हुन्छ भन्नको निम्ति मात्रै चाहिँ नि मैले समय मागेको हुँ। हस्, धन्यवाद हजुर। धन्यवाद। हस्, अब आजको अरू कसैको प्रश्न छैन भने हामी अन्त्य गरौँ। डाक्टर साहबको विष्णुजीले एउटा केही समय पाउँछु कि भन्नु भएको रहेछ। विष्णुजी राखिहालौँ न हजुर। विष्णुजीले एउटा टाइम ए ल हस् मैले अरू केही पनि भन्न खोजिनँ। यसमा आएर डाक्टर साहबको कुरा सुने, धेरै सारगर्भित र राम्रो पनि छ। व्यवस्थाहरूले जुन गर्नुभएको छ त्यो धेरै राम्रो छ। यहाँ एउटा कुरा के आइरहेको छ भने प्रेसर कुकरको कुरा आउँदाखेरि छोट गरी मैले के भन्न खोजेँ भने मौको पाएँ भने त म यसलाई बिर्छु भनौँला कुनै दिन, होइन भने प्रेसर कुकर भनेको एल्युमिनियमको हो। एल्युमिनियमले शरीरलाई बेफाइदै बढी गर्छ, नम्बर 1। नम्बर 2, प्रेसर कुकरमा पकाएको खानेकुराहरू गल्छन् तर पाकेका हुँदैनन्। यो बडो ध्यान दिन र विश्लेषण गर्ने कुरा छ। गलेको कुरालाई पाकेको भन्न मिल्दैन। प्रेसर कुकरले गलाउँछ मात्रै, पकाउँदैन। पाक्नलाई एउटा प्रोसेस वाइज उसको टाइम लिमिटमा जान्छ। त्यो टाइमसम्म पुगेपछि मात्रै खानेकुरा पाक्छ। 2 मिनटमै सिटी लगाएर पाक्छ भन्ने कुरा नै होइन, त्यो गल्छ मात्रै। गल्नु र पाक्नुमा फरक छ। यो कुरालाई सुझाव पाएँ भने कुनै दिन राम्रोसँग भनौँला। यति कुरालाई यहाँ साथीभाइ विद्वानवर्गले अलिकति विचार गर्नु। हस्, धन्यवाद। पाक्नु र गल्नुमा फरक। हस्, अब अरू चाहिँ नि छैन भने अब आजको यो सेसन निकै महत्त्वपूर्ण भयो। सबैलाई चाहिँ नि एकदम दैनिक दिनदिनै साँझ बिहान दिउँसो जुन बेला पनि चाहिने कुरा र हामीले धेरै कतिपय कुराहरू जानेका, कति कुरा नजानेका डाक्टर साहबले राख्नुभयो। अरू साथीहरूले पनि धेरै राम्रो राम्रो कुराहरू कम्प्लिमेन्ट गर्नुभयो। टिकाराम सरले हात उठाएको उठाइ हुनुहुन्छ के रहेछ हो। ल अब चाहिँ नि यति भन्दै डाक्टर साहबलाई चाहिँ नि धन्यवाद दिन्छु र टिकाराम सरको चाहिँ नि अनि केही भन्नु छ भने राखेपछि हामी चाहिँ नि अन्त्य गर्छौँ। अनम्युट गर्नु न टिकाराम सर। हजुर, मैले गरेँ। म फेरि दोस्रो पटक नमस्कार गरेँ। एउटा प्रश्न त्यहाँ आएको थियो, मैले धेरै समय लिन्न। त्यहाँ खुट्टा बाहुने नै समस्या राख्नु भएको थियो एकजना साथीले। रमाकान्त सरले पनि त्यसलाई अलिकति फोकस गर्नुभएको थियो। मेरो एउटा सानो अनुभव छ, त्यो कुरा मैले सुनाएँ भने साथीहरूलाई सहयोगी भयो भने म खुसी नै हुनेछु। मलाई त्यस्तै हुने गर्थ्यो र मैले एकजना प्राकृतिक चिकित्सक डाक्टर साहबसँग मैले यो बारेमा मेरो समस्या सेयर गरेँ र उहाँले मलाई के सुझाव दिनुभयो भने त्यस्तो भइहालेछ, सुतेको बेलामा खुट्टा बाउडियो, खुट्टा फर्क्यो,
पिँडौला फर्क्यो, अप्ठ्यारो फिलिङ भयो भने बिस्तारै उठ्ने र खुट्टाको त्यो पन्जालाई यस्तो भनिन्छ नि हामीले भुइँमा फर्मली टेक्ने, पुरै पैतालाले पुरै कभर गर्ने गरिकन कुर्कुच्चाले मात्रै होइन, यो पन्जातिरबाट मात्रै होइन, पुरै पैतालाले अलिकति दबाएर टेक्ने। बेडमै टेके पनि भयो, तल टेके पनि भयो। मलाई त्यो सुझाव आयो र मैले त्यो कुरा अभ्यासमा ल्याएँ। त्यो ल्याएपछि मैले तत्काल रिलिफ महसुस गरेको छु। अब यसको कारण के हो, यसको वैज्ञानिक कारण के हो, यसको एनाटोमिकल के कारणहरू छन्, हाम्रो यो शरीर विज्ञानले मा भएका असरहरू, यो बारेमा मलाई थाहा छैन। तर बाउडिएको बेलाको तत्कालीन समाधान चाहिँ यस्तो पाएको छु। मैले यति भने, समय धेरै गएको छ, म बिदा लिन्छु। हस् ल, धन्यवाद। एकदम राम्रो कम्प्लिमेन्ट गरिदिनु भयो। अब हामीले अब त्यसमा केही बिग्रिने कुरा छैन, कम्प्लिमेन्ट गरौँ। अब हामी अन्त्य गरौँ। कृष्ण अयर सरको चाहिँ नि हात उठाउनु भएको यही कुरा चाहिँ नि हो कि हामी अब अन्त्य गर्नुपर्ने छ, के जरुरी हो? यो सबैलाई नमस्कार सर। यो खुट्टा बाउडिने कुरो जुन उहाँले अहिले भन्नुभयो, त्यो मेरो पनि एउटा अनुभव छ, त्यसमा यहाँहरूलाई सेयर गर्न चाहेको मैले। यो खुट्टा मेरो पनि बाउडिन्थ्यो। मैले चाहिँ दिनको 2 वटा डेट्स खाने गरेँ। त्यो 1 महिनामा मेरो सबै ठिक भयो, त्यसपछि बाउडिएको छैन। अब यो आफ्नो मेरो अनुभव यो छ यसमा। होइन डेट्स चाहिँ अर्कै हुन्छ। नेपालीमा के भन्छ? खजुर। खजुर भन्छ, खजुर हिन्दीमा त छोरा नै हो, नेपालीमा छोरा। खजुर भनेको छोरा नै हो। त्यो छोरा चाहिँ सुकेको अब ड्राई हुन्छ, सुकेको ड्राई हुन्छ त्यो हो। तर अब सबैजनाले उपाय त्यो यहाँ पानी अब हामी कहाँ जे छ त्यही उपलब्ध छ, त्यही खान त हो नि। होइन, यहाँ पाउँछ डाक्टर साहब, यहाँ पनि पाउँछ। र अघि मैले हजुरलाई नै त्यो मैले ड्राई फुडको विषयमा क्वेसन मैले होइन, मैले हजुरलाई के रिक्वेस्ट गर्नु खोजेको भने हामी ओखर, त्यो बदाम अनि काजु किसमिस, यो फर्सीको बिहा खाने त भन्छौँ, खाइराखेका छौँ। तर कति बेला खाने, कतिवटा दिनमा ओखर खाने, कतिवटा बदाम खाने, यसको केही दाल भात तरकारी कति खाने भन्ने कुरा हाम्रो ऊ अनुसार। अब त्यो बदाम ओखर काजु त यस्तो महँगो कुरा त धेरै कहाँ खान सकिन्छ र? दिनमा 2 काजु पायो भने पनि हामी त भाग्यमानी हो, किन भन्छ, कहाँ किन्न सकिन्छ? अब यही तिहारको बेलामा अलिअलि पाएको काजु त खाने हो भने कुनै अरू बेला काजु किनेर खान सक्ने हाम्रो क्षमता कहाँ छ र? होइन, जस्तो ओखर हामी दैनिक ओखर 2 ओखर खाँदा हुन्छ कि 4 वटा खाँदा हुन्छ कि बदाम भिजाएर 4 वटा खाने भन्छ, यो के हो? पाउनुभयो भने त दैनिक एउटा खानुभयो भने त ठुलो कुरा नि, कहाँ पाउनु सक्नु र? दिनमा 1 ओखर खाने गरी घर परिवारले, फेरि एकजनाले खाएर पुगेन, घर परिवारले खानु पर्यो, त्यत्रो हाम्रो समस्या ऊ भइदिए त सम्पत्ति भएर आनन्द भइहाल्छ नि। अब हामी धेरै नै बेर चाहिँ भइसकेको छ। हामी चाहिँ नि अब 8 बजिसकेको छ, 2 घण्टा चाहिँ भइसकेको छ। भोलिको लागि आफू तयारी गर्नु। हस्, अब हामी चाहिँ नि डाक्टर साहबलाई चाहिँ धन्यवाद भन्छौँ। डाक्टर साहबको अन्तिममा केही भन्नु छ भने? धेरै युजफुल भयो, सबै चाहिँ लाभान्वित हुनुभयो, त्यही भएर नै यति लामो भयो। यति भन्दै चाहिँ नि हाम्रो तर्फबाट चाहिँ धन्यवाद, यो फोरमको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्छौँ। अन्तिममा केही छ भने भनेर चाहिँ इन्डी गरौँ। होइन, मेरो केही छैन। तपाईँहरूले मलाई यति बोल्ने मौका दिनुभयो। यस्तो दिग्गज विद्वान एकदम अनुभवी खारिएको मानिसहरूको अगाडि मैले आफ्नो अलिकति अनुभव सेयर गर्न पाउँदा म गौरवान्वित नै भएको छु। भविष्यमा फेरि यस्तै केही कार्यक्रमहरूमा फेरि भेट होला भन्ने आशा गर्दै अहिलेलाई बिदा लिऊँ। हस्, धन्यवाद। ल, हस्, नमस्कार। नमस्कार।